नमस्कार। कविता हाम्रो एउटा नैसर्गिक आवश्यकता जस्तै बनिसकेको अवस्था छ। हामी र कविता यिनीहरू एकअर्काका परिचायक र पूरक बनिसकेको अवस्था छ। कविता नहुनु र पनि हामीले एउटा सार्थक जीवन बाँचिरहनु यो चिज कल्पनाभन्दा बाहिर गइसकेको छ। मैले मेरो आफ्नै जीवनलाई फर्केर हेरेँ भने मेरो विद्यार्थीकालीन अवस्थादेखि लिएर अहिले म एउटा शिक्षक बनेको छु, एउटा युवा बनेको छु, यो बेलासम्म आउँदासम्म कवितासँगको मेरो सामञ्जस्य र प्रेम र कविताको र मेरो बिचको सम्बन्ध यति अनुन्याश्रित बनेको छ कि कविताका कुरा, कविता वाचन, कविताको रसास्वादन, कविताको पठन, कविता विमर्श, कविताको शिक्षण, कविताको प्रशिक्षण, यद्यपि कतिपयले भन्नुहुन्छ कविताको प्रशिक्षण हुँदैन, तर प्रवर्धन चाहिँ जरुर हुन्छ, गुडमेल जरुर हुन्छ, प्रस्फुटन भइसकेको चिजलाई साध्ने काम जरुर हुन्छ। र यी तमाम चिजहरूमा हामी सबैजना यसरी जोडिएका छौँ कि हामीबाट, हाम्रो मस्तिष्कबाट, हाम्रो चिन्तनबाट, हाम्रो धर्म, यो हाम्रो धर्म हो, यो हाम्रो धर्म, यो धर्मबाट, यो दैनन्दिन धर्मको कुरा गरेको, मैले पूजा पद्धतिको कुरा गरेको होइन, बाट कविता छुट्टिने अथवा छुट्याउने अथवा छुट्याउने प्रयास गर्ने कुनै पनि उपक्रमहरूसँग तपाईँ हाम्रो सामञ्जस्य अथवा सान्निध्य हुन सक्दैन भन्ने कुरामा मलाई लाग्छ तपाईँ हामी सबै विश्वस्त छौँ। मैले यति पृष्ठभूमि भनेर तपाईँलाई स्वागत गर्छु। आजको 1 घन्टा मैले सोचेको छु, 1 घन्टाभन्दा बढी जान पनि सक्छ, नजान पनि सक्छ यस कविता विमर्शमा। सुरुमा एउटा स्पष्टीकरणबाट सुरु गर्छु। आजको यो कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अन्य शासकको कोरिया च्याप्टरबाट, उहाँहरूको पेजबाट प्रसारण हुने हाम्रो योजना थियो, तर म मेरो आफ्नो पर्सनल टाइमलाइनबाट तपाईँहरू समक्ष लाइभ आएको छु। यसको कारण चाहिँ के भयो भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अब आउँदै गरेको चुनावलाई यो कार्यक्रमले र यस्ता अन्य साहित्यिक कार्यक्रमहरूले प्रभावित पार्न सक्छ भन्ने नेरेटिभका साथ यो कार्यक्रम रोक्नलाई आदेश गरिएको थियो अन्य शासकको कोरिया च्याप्टरलाई। कोरिया च्याप्टर चाहिँ अन्य शासकको मातहतमा काम गर्नु उसको संवैधानिक बाध्यता हो, तर मलाई त्यो संवैधानिक बाध्यता लागू हुन्छ जस्तो मलाई लाग्दैन। अन्य शासकको कोरियाको च्याप्टरबाट नबोले पनि म मेरो आफ्नै घरबाट, आफ्नै वालबाट, आफ्नै दिल दिमागबाट बोलेर पनि म तपाईँहरूसँग कविताको संवाद गर्न सक्छु, कविता प्रेम हामी गर्न सक्छौँ, कविताको प्रवर्धनमा काम कुराहरू गर्न सक्छौँ। मलाई लाग्छ यो केही चिजले पनि रोकिन्छ जस्तो मलाई लाग्दैन। होला सङ्गठनका आफ्ना संवैधानिक बाध्यताहरू होलान् र होला कविताले, कविताको विमर्शले, कविता वाचनले, कविताको सैद्धान्तिक कुराकानीले साँच्चै निर्वाचनमा असर पर्न सक्छ। त्यो आई डोन्ट नो, मलाई त यो कुरा, मेरो चाहिँ यो मूर्ख दिमागले त कुरा बुझ्दैन, तर मैले यो बुझ्छु, मैले यति बुझ्छु कि तपाईँ हामी कवि कलाकार भएका नाताले कवि कलाकारको बोल्न पाउने, कविताको विमर्श गर्न पाउने, कवितामाथि मन्थन गर्न पाउने, कविता लेख्न पाउने, प्रकाशित गर्न पाउने र प्रसारण गर्न पाउने यो जीवन जिउनु जस्तै नैसर्गिक अधिकारलाई कतैबाट पनि प्रभावित अथवा कुण्ठित पार्ने भगवान आफै आएर पनि आदेश गरे भने पनि त्यसलाई तोड्नु कवि लेखक कलाकारहरूको धर्म हो। संस्था त तपाईँ हामीले बनाएका कुरा, त्यही पनि कविताकै प्रवर्धनको लागि, साहित्यकै प्रवर्धनको लागि, गीतको प्रवर्धनको लागि, हाम्रा साझा चिन्तनहरूको प्रवर्धनको लागि बनाइएका संस्था पनि हाम्रै हुन्। बनाउने नियम बनाउने पनि हामीले बनाएका नियम, तर हामीले नै बनाएका नियमले हाम्रै अभिव्यक्ति, हाम्रै कला, हाम्रै संस्कृतिको प्रवर्धन, हाम्रो सिर्जनाको प्रवर्धन, हाम्रो सिर्जनाको विस्तार
हाम्रो सिर्जनाको विमर्श र यसको गोडमेल र प्रकाशन र अन्तर्राष्ट्रियकरण कतै रोक्छ भने मेरो चाहिँ म जस्तो चाहिँ एउटा स्वतन्त्रताको हिमायतीको चाहिँ चिन्तन के हुने भयो भने उक्त ब्यानरलाई परित्याग गरेर म मेरो पर्सनल ब्यानर जो मेरो फेसबुकको मेरो वालको त म मालिक हुँ, मेरो वालको मालिक म हुँ र मैले यहाँबाट कुनै पाप कृत्य गर्ने होइन, कविताका कुरा गर्ने हो, कथाका कुरा गर्ने हो, युवाहरूसँग जोडिने हो, अग्रजहरूसँग प्रेम साटासाट गर्ने हो, मैले बुझेका केही कुराहरू भन्ने हो र कमेन्ट बक्समा आएका सुझावहरू लिएर मैले लर्न गर्ने हो भने मलाई त मेरो चाहिँ मेरो सङ्गठनको आचार संहिता होइन कि मेरो देशको संविधानले नै पनि कविता वाचन रोक भन्छ भने म रोक्दिनँ। मेरो देशको दण्ड संहिता पनि होला अथवा देशभन्दा पनि माथि विश्वास गर्नेहरूलाई भगवानको सत्ता पनि होला। भगवानको सत्ता, देशको सत्ताको त कुरै छोडिदियो, सम्पूर्ण पुलिस तन्त्र, सम्पूर्ण न्यायपालिका, सम्पूर्ण कार्यपालिका, सम्पूर्ण संसद, सबै व्यवस्था, सबै दण्ड संहिता, सबै कानुनले कविता भन्ने र सुन्ने र कविताको विमर्श गर्ने कार्यक्रमलाई रोक्ने कुनै आदेश गर्छ भने कमसेकम म आज मात्रै होइन, सदा सर्वदा जीवन पर्यन्त त्यस कुराको विरोध गर्दछु र त्यसको विपक्षमा उभिन्छु। यो मेरो सार्वजनिक र विश्वव्यापी घोषणा हो र म यो मात्रै म आफू मात्रै पनि भन्दिनँ। तब हामी धेरै छौँ जसको कविता प्राण हो, जसको कविता स्तुति हो, जसको लागि कविता एउटा जीवनको नैसर्गिक बाटो हो भने हामी त्यो कवितालाई एउटा माध्यमबाट त्यो कविता कुण्ठित भयो भने हामी अर्को माध्यमबाट त्यो कविता त भन्छौँ, सुनाउँछौँ। बाटो जुनसुकै होस्, हामी यो पुल तरेर त्यो पुल तरेर अर्को पुल तरेर घुमौरो बाटो भनौँ न अर्कातिर गएर एउटा नागबेली बाटोबाट जाउँ कि स्ट्रेट हाइवेबाट जाउँ कि विमान मार्गबाट जाउँ कि रेल चढेर जाउँ कि आयो भने पानी जहाजबाट हामी जाउँ कि, तर हामीलाई कविता कर्म गर्नु छ, कविता सुन्नु छ, सुनाउनु छ, कविता माथिका आफ्ना अनुभव अनुभूतिहरू साट्नु छ। त्यो हामी जसरी पनि गर्छौँ। बाटो, ब्यानर अथवा माध्यम गौण कुरा हो। तब हामीले साधना गरेर आएको कविता सबभन्दा फन्डामेन्टल र सबभन्दा माथिको कुरा हो भन्ने मलाई लाग्दछ र त्यो विश्वासमा म यति धेरै अटल छु कि बरु कुनै संस्था, कुनै सङ्गठन, कुनै व्यवस्थाले कविताको विमर्श रोक्छ भने त्यो सङ्गठन, त्यो व्यवस्थाको सदस्यता केही होइन मेरो लागि कम्तीमा। त्यसमा पुनर्विचार गरिन सकियोस्, त्यसलाई छिन्न सकियोस्, छिनियोस्, त्यसमा कुनै पनि गुनासो र यो कुरालाई पुनर्विचार गर्नुपर्ने कुनै पनि बाध्यता, एक रत्ती पनि बाध्यता रहँदैन। र यो चिज नेपाली कविताको इतिहासमा यो अंकित हुनेछ। कारण अन्य शासकको इतिहासमा पहिलोपल्ट चुनावको आडमा, आचार संहिताको आडमा यस्तो एउटा कविताको मन्थन र विमर्श रोकिएको छ। यो पनि त इतिहास हो, यो पनि त अंकित हुनेछ र मैले भनेको कुरा पनि अंकित हुनेछ र म त सधैँ भन्ने छु। किनकि म कविता पढाएरै आएको पनि चाहिँ 1.5 दशक भयो, कविता लेख्दै आएको 1 दशक भयो, साहित्यको विद्यार्थी त म जीवन पर्यन्त भएँ। कहीँ पनि सुन्नमा नआएको, कहीँ पनि देख्नमा नआएको एउटा नयाँ चिज भयो भने मैले यसलाई एउटा ऐतिहासिक घटना हो भनेर लिनु त मेरो बाध्यता हो, मेरो राइट हो र यो मैले एउटा ऐतिहासिक घटना भनेर लिएको छु। र फेरि पनि भन्छु, कविताको विकासक्रम माथिको विमर्शले, कविताको विकासक्रम माथिको विमर्शले चुनाव प्रभावित हुने भन्ने इक्वेसन मेरो मूर्ख दिमागले चाहिँ बुझ्दैन र आज मात्रै होइन, जीवनभर कहिले पनि बुझ्दैन त्यो कुरा, कहिले पनि बुझ्दैन। र कविता भन्नलाई र कविताको कुरा गर्नलाई चाहिँ कुनै पनि आचार संहिता कहिले जहाँबाट आए पनि मेरो आफ्नै बुवाले भने पनि टेर्दिनँ, मेरो गुरुहरूले भने पनि टेर्दिनँ,
मेरो देशको शासन व्यवस्था र सत्ताले भन्छ भने पनि टेर्दिनँ, मेरो आफ्नै घर परिवारले भन्छ भने पनि टेर्दिनँ, यहाँहरू तपाईँहरूले भन्नुहुन्छ भने पनि टेर्दिनँ, किनकि सास लिनु जस्तै नैसर्गिक मेरो लागि कविता र कविता कर्म हो भने सासै नफेर्न चाहिँ म क्षमा याचना गर्छु, सक्दिनँ। र यो नसक्नु मेरो कमजोरी हो, कुनै संस्थाको कुनै व्यवस्थाको कमजोरी होइन। कुनै कुनै सन्तानहरू अटेरी निस्किन्छन् नि, कस्ता अटेरी निस्किन्छन्, टेर्दै टेर्दैनन् है। एउटा महेश पौडेल त्यस्तो एउटा सन्तान निस्केको हुनसक्छ जो व्यवस्था टेरिरहेको छैन र यसलाई खुला चुनौती दिइरहेको छ। र यति भडास, यति यो भडास मात्रै पनि होइन कि आज मैले फिल गरेको कुरा यति धेरै सर्जकहरू यहाँ चाहिँ हामीसँग लाइभ जोडिएका छौँ, हामी सबैलाई फिल हुनसक्छ, हामी सबैलाई फिल हुनसक्छ। र मैले एउटा तपाईँहरूलाई प्रतिनिधि आवाज सुनाएको हुँ। मेरो जस्तै अवस्था तपाईँहरूको पनि भोलि भएछ भने यो कुरालाई एउटा दृष्टान्त मानौँ र तपाईँहरू पनि कविता नरोक्नुहोला। कविता भन्ने हो, कविता सुन्ने हो, कविता सुनाउने हो, कविताको विमर्श गर्ने हो। र कविता भन्दै र सुन्दै कुनै शासन सत्ता लड्छ भने त्यो शासन सत्ता कमजोर छ भनेर हामीले बुझ्ने हो। कविता भन्दा, कविता सुन्दा सुनाउँदा प्रभावित हुने, लड्ने सत्तामा दम छैन, यो हामीले बुझ्नु जरुरी छ। मलाई थाहा छ यति भने बापत भोलिका दिनमा स्पष्टीकरण पनि दिनुपर्ने होला, कतितिर लेखेर हुन्छ कि बोलेर हुन्छ कि त्यो दिउँला, तर म कविताको कुरा गर्छु। मैले अघि सम्बोधन पनि गरिनँ, ग्रिटिङ्स, यहाँहरू सबैलाई नमस्कार गर्छु, कविताको विमर्श गर्छु, प्रेमले म हृदयका कुरा राख्छु, प्रेमले तपाईँहरूको सद्भावको सम्मान गर्छु र एकछिन एकहोरो मलाई लागेका केही कुराहरू म तपाईँहरूलाई सुनाउँछु। मूलतः कविताको विकासक्रममा म ऐतिहासिक कुरा गर्दिनँ कि कहिले कहिले कुन समयमा कविता लेखियो, ती कविले कस्तो नेचरको कविता लेखे, कति सालमा कसको पुस्तक छापियो र पुस्तकमा कतिवटा कविता सङ्ग्रहित थिए, यो फ्याक्ट र यो हिस्ट्रीतिर म जान्न, कारण त्यो मलाई आउँदैन पनि। कति सालमा कसको किताब छापियो र त्यसमा कतिवटा कविता थिए र कुन कुन कविता थिए र उनीहरूले के भने भन्ने कुरा खास मेरो स्मरणमा पनि छैन, थाहा पनि छैन। तर म केही 4-5वटा यस्ता प्रसङ्गहरूको कुरा गर्छु जो कविताको विकास क्रममा थोट प्रोसेस जो हुन्छ, कविताको थोट प्रोसेस जो हुन्छ, जसलाई ती कुराहरूले प्रभावित पारे। म त्यस्ता केही कुराहरू तपाईँहरूको अगाडि सुनाउँछु। प्लेटो र एरिस्टोटलको बिचमा एउटा डिबेट छ, धेरै पुरानो समयको कुरा गरेँ, यीशु ख्रीष्टको जन्मभन्दा पनि करिब 350 वर्ष अगाडिको कुरामा, त्यो समयमा मैले पश्चिमा सन्दर्भमा तपाईँहरूलाई पुर्याएको छु। किनकि हामीले पूर्वको कविताको छन्द परम्परा त्यो अत्यन्तै पुरानो र आदिम छ र त्यसको सबै सिद्धान्तहरू स्थापित छ, यहाँहरूलाई थाहा छ। त्यसको चाहिँ रस सिद्धान्त, त्यसको छन्द अलङ्करणको सिद्धान्त, त्यसको शास्त्रीय पक्ष र कविताले के गर्न सक्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा पनि छ। धेरै कुराहरू हामीले महर्षि वाल्मीकिको समयदेखि उहाँले त्यो चराहरूको प्रेमालापको समयमा भएको वियोगमा टेकेर कसरी भाव विह्वल भएर उहाँले पहिलो श्लोक रचना गर्नुभयो, महानिषादवाला श्लोक, तपाईँहरूलाई त्यो कुरो थाहा छ। यो पूर्वीय परम्परा तपाईँहरूलाई करिब करिब थाहा छ। केही पश्चिमा सन्दर्भहरू जोड्छु र एरिस्टोटल र प्लेटोको एउटा डिबेटमा लगेर मैले कुराहरूको उठान गरेको थिएँ। कविता र इतिहासको सन्दर्भमा एउटा डिबेट उठ्यो कि इतिहास र कविता कुन ठुलो, कुन ज्येष्ठ, कुनको प्रभावकारिता बढी भन्ने बारेमा एउटा उठ्यो उनीहरूको बिचमा। र प्लेटो त तपाईँहरूलाई थाहा छ, प्लेटोको त उसले कल्पना गरेको गणतन्त्रबाट कविहरूलाई निष्कासन गर्नुपर्छ, यिनीहरू चाहिँ पहिलो सत्य भगवानको अथवा प्रकृतिको दिमागमा भएको कन्सेप्ट एउटा सत्य हो। पहिलो सत्य भगवान अथवा प्रकृतिको दिमागमा भएको कन्सेप्ट सत्य हो। त्यो कन्सेप्टको कपी गरेर वस्तुहरू निस्किन्छन्, त्यो वस्तु चाहिँ त्यसो भए त्यो कन्सेप्ट, त्यो आइडियाको कपी हो। अब त्यो वस्तुबाट कवि लेखकहरूले देख्छन्, उनीहरूको दिमागमा एउटा इमेज स्थापित हुन्छ, त्यो दोस्रो कपी हो। र उनीहरूले त्यो इमेजको आधारमा कविता बनाउँछन्, त्यो तेस्रो कपी हो। त्यो थ्राइस रिमुभ फ्रम रियालिटी, त्यो
रियालिटीबाट त्यतिपल्ट त रिमुभ भइसकेको कपीलाई लिएर यी कविहरूले झुटमुटको खेती गर्छन्, यिनीहरूलाई त चाहिँ देश निकाला गर्नुपर्छ रिपब्लिकबाट भन्ने एउटा पोजिसन प्लेटोको छँदै आएको छ। र त्यसको काउन्टर एरिस्टोटलले गर्ने कोसिस गर्ने क्रममा उनीहरूमा यो कविता र हिस्ट्री के हो भन्ने बारेमा डिबेट उठ्यो। र त्यो डिबेटको एउटा निचोड चाहिँ भेरी इन्ट्रेस्टिङ छ, त्यो म सुनाउँछु तपाईँहरूलाई। त्यसले कविताको शक्तिको कुरा गराउँछ कि हेर्नुहोस् हामीलाई, कि अन्तमा निचोड के छ त्यसको भने हिस्ट्री चाहिँ प्रोस्पेक्टिभ रिट्रोस्पेक्टिभ हुन्छ। हिस्ट्री इज रेट्रोस्पेक्टिभ। हिस्ट्रीले पछाडि हेर्न सिकाउँछ। जो बित्यो, जो विगतमा घट्यो घटना, त्यसमा आधारित हुन्छ हिस्ट्री। हरिभक्त कटुवालले कविता लेख्नु पनि जान्न बा पाठशाला, त्यहाँ इतिहास पढाइन्छ मरेका दिनहरूको। इतिहास त आखिर मरेकै दिनहरूको कुरा हो। को राजा आए, कसो कसो लडाइँ भयो, कसले कसको सीमा मिच्यो, कति सेना मरे, अनि त्यसपछि को राजा भए, दरबारमा षड्यन्त्र कस्तो भयो भन्दा भन्दा इतिहास त त्यही हो। र हामी इतिहास पढ्छौँ र कुनै दिन त्यही इतिहासको अन्तिम पानाको अन्तिम नाम हामी पनि हुन्छौँ, त्यो हामीलाई थाहा छ। इतिहास भन्नु नै कोही मान्छेको जीवन, कोही राष्ट्रको जीवन अथवा सभ्यताको जीवन समयक्रममा त्यो इतिहासको बही खातामा अन्तिम पानामा आउनु हो, अनि त्यसपछि त्यो इतिहास हुन्छ। हामी कोही दिवंगत हुनुभयो भने पनि उहाँ इतिहास हुनुभयो भन्छ। एन्ड इतिहास इज अल अबाउट लुकिङ एट पास्ट। तर एरिस्टोटलको भनाइ छ कि पोएट्री अल्सो लुक्स एट फ्युचर। पोएट्रीले फ्युचरमा पनि फ्युचरको पनि आकलन गर्ने क्षमता राख्दछ। एरिस्टोटलकै समय, प्लेटोकै समयमा ग्रिसमा चाहिँ नाटकहरू भए, नाटकहरू लेखिए, ट्रेजेडीहरू। त्यहाँ सोफोकल्सको एउटा नाटकको सन्दर्भमा के भनिएको छ भने सोफोकल्सले, त्यो कविता हो, कवितामा लेखेको नाटक हो, त्यो गीति नाटक हो, सोफोकल्सले लेखे गीति नाटक हो, त्यही भएर त कविता कवितै हो। त्यहाँभित्र कति कविता छ इडिपस रेक्सभित्र। त्यहाँ एक ठाउँ प्रसङ्ग के छ भने सोफोकल्सले समुद्र किनारमा बस्दाखेरि समुद्रमा स्वाँ गरेर जो आवाज आएको थियो त्यो एउटा फिजिकल ह्यापनिङ थियो। तर बिकज सोफोकल्स कवि भएको हुनाले उनले त्यो स्वाँ गरेको एउटा विषादपूर्ण आवाजमा आसन्न कुनै युद्धको सोफोकल्स लङ एगो उनले एजियन समुद्रको किनारमा बसेर कल्पना गर्दाखेरि आसन्न युद्धको आशंका उनको दिमागमा व्यक्त भएको थियो। त्यो प्रकृतिको एउटा आवाजले आसन्न समयको भोलि पर्छि अथवा फ्युचरमा आउने एउटा युद्धको पूर्व सङ्केत, एउटा प्रिमोनिसन गरेको भनेर सोफोकल्सको बारेमा समालोचकहरूले लेखेका छन्। यो कुरा, यो आवाजले आसन्न एउटा भोलि पर्सि पछि फ्युचरमा आउने कुराको पूर्व सङ्केत गरेको चाहिँ के को थियो त भन्दा कविहरूले आजको समयमा उभिएर लेख्दाखेरि भोलिको समयको पनि आकलन गर्न सक्दछन्। कविहरूसँग त्यो क्षमता हुन्छ जो हिस्टोरियनसँग हुँदैन। हिस्ट्रीले दिएका तमाम सन्दर्भहरूको जगमा उभिएर एउटा कविसँग प्रेडिक्सन गर्ने एउटा ल्याकत, एउटा ताकत हुन्छ। त्यही भएर कविता हिस्टोरिक हुन्छ, कविता टाइमलेस हुन्छ, टाइमभन्दा र स्पेसभन्दा पनि पर हुन्छ। यस्तै प्रसङ्ग अर्को पनि छ। हामीले एसटी कलरिजले लेखेको कुब्ला खाँ भन्ने एउटा कविता छ, धेरै फेमस कविता हो कुब्ला खाँ, धेरै नै फेमस कविता हो। त्यहाँ कुब्ला खाँ भनेका चिनका सम्राट 14औं शताब्दीमा जुन बेला हाम्रो नेपाली अरनीको चाहिँ चिन गएका थिए गुम्बाहरू बनाउनलाई, प्यागोडा बनाउनलाई, त्यो बेलाको समयको कुरा हो। त्यो बारेमा चाहिँ डाक्टर हरिराज भट्टराईले एउटा सुन्दर उपन्यास लेख्नु भएको छ। उपन्यासको शीर्षक याङशिला छ, म पढ्न पनि सिफारिस गर्दछु। त्यो याङशिलामा यद्यपि अरनिकोको नाम लिनुभएको छैन, तर अरनिकोकै पर्सनालिटीमा आधारित अर्को एउटा क्यारेक्टर पञ्चसर भन्ने जन्माएर उहाँले कुब्ला खाँको समयमा चीनमा गएका नेपाली कलाकारहरूको दशा र मनोदशाको अत्यन्तै सुन्दर चित्रण गर्नुभएको छ। र यो एउटा सिफारिस पनि गर्दै गर्दै म कलेजको कवितामा आएर कलेजको कवितामा कुब्ला खाँले एकदम सुनसान एउटा डिसोलेट स्पेसमा एउटा दरबार बनाउन लगाए जहाँ कोही मान्छे जाँदैन, जहाँ भूत प्रेतहरूको आवाज छन्। त्यहाँ एउटा आल्फ भन्ने एउटा यस्तो भयङ्कर नदी बग्छ, नदीको स्वाँ गरेको सुसाई तल तल खोजसम्म गाडिएको छ। त्यो नदी जस्तो कि सेती नदी पोखरामा गाडिएको छ, तल तल कतैबाट आउँछ त्यो आवाज। त्यस्तो आवाज स्वाँ गरेर कुब्ला खाँले सुन्दाखेरि कुब्ला खाँको दिमागमा, यो खासमा एसटी कलरिज भन्ने कविको दिमागमा आएको कुरा हो। यो कुब्ला खाँ त पात्र मात्रै हो, र उसको दिमागमा
कुनै वारको प्रोफेसी, एउटा युद्धको पूर्व सङ्केत हो भनेर उसले बुझेको छ। एउटा बिम्बमा, एउटा प्रतीकमा एउटा कविले आउँदै गरेको युद्ध पनि फाप्न सक्दछ, त्यो पनि सुँघ्न सक्दछ। यो कवि हुनुको एउटा उच्च सत्ता हो। कविले अहिले भएको घटना त समाचार पत्रहरूले पनि भन्छन्, अथवा त्यस्ता पोलिटिकल एनालाइसिस गर्नेहरू पनि हुन्छन् जसले भोलि के हुनसक्छ चीन र भारतको बिचमा अथवा भारत र नेपालको बिचमा भन्लान्, आकलन गर्लान्। तर तपाईँ हामीलाई थाहा छ अधिकांश समयमा त्यस्ता आकलनहरू फेल हुन्छ। तर एउटा कविको चाहिँ त्यो 1 दशक, 2 दशक, 5 दशक, 10 दशक, 5 वर्ष, 10 वर्ष, 50 वर्ष, 1 शताब्दी, 2 शताब्दी पनि त्यो त्यत्तिकै भ्यालिड भइरहेको एउटा आर्गुमेन्ट हुन्छ। त्यो पोइटिक आर्गुमेन्टको ताकत हो। हामीले डब्लुबी येट्सको कविता त धेरै पढेका छौँ, उनी नोबेल पुरस्कार विजेता कवि हुन्। डब्लुबी येट्स नपढ्ने त हामी थोरै होलाौँ कविताको गुरुकुलका हामी विद्यार्थीहरू, किनकि एउटा नोबेल लरेट पनि। र हामीले जब कविताको आधुनिकतावाद अथवा आधुनिक कविताको विचार गर्छौँ, टीएस इलियट, डब्लुबी येट्स, एजरा पाउन्ड पढ्न भ्याइनौँ भनेदेखि त केही न केही छुटाएकै छौँ हामीले। अनि उनको एउटा कविता छ प्रेयर टु माई डटर। 1922मा प्रथम विश्वयुद्ध सकिएको अवस्था, दोस्रो विश्वयुद्धको जोडतोड तयारी उत्तिकै सुरु भइसकेको अवस्था, युरोपभरि एउटा कहाली लागेको अवस्थामा उनकी छोरी जन्मिन् र यो मेरी छोरीको भविष्य कस्तो होला हे भगवान् भनेर भगवान्लाई प्रार्थना गर्न जाँदाखेरि उनले जो आवाज सुनेका थिए, उनले भन्छन् मर्डरस इनोसेन्स अफ द सी। मर्डरस इनोसेन्स अफ द सी शब्दै त्यही हो। मर्डरस इनोसेन्स भनेको हेर्दा इनोसेन्ट जस्तो लाग्छ, तर मर्डरस छ, त्यो घातक आवाज सुनिरहेको छु। यसको सङ्केत के थियो भन्दाखेरि एउटा कविले भनेको यो कुरा कि पहिलो विश्वयुद्ध त सकियो, तर दोस्रो विश्वयुद्धको आहट त्यो आउँदै गरेको पश्चात भनौँ जो 1939मा गएर सुरु भयो दोस्रो विश्वयुद्ध, डब्लुबी येट्सको दिमागमा 1922मा त्यो विश्वयुद्धको आहट थियो। चर्चामा छ त यो कुरा। तपाईँ 18औं शताब्दीमा इङ्ल्यान्डमा रुखै रुख, झारै झार, जङ्गलै जङ्गल, रुखै रुख होइन, जङ्गलै जङ्गल, हरियाली नै हरियाली भएको बेलामा जहाँ एउटा पोलिटिसियनले, एउटा साइन्टिस्टले पनि कल्पना गरेको थिएन कुनै दिन संसारमा एउटा वातावरणको क्षयीकरणको, रुखको क्षयीकरणको, हरियालीको क्षयीकरणको यति ठुलो एउटा विषादपूर्ण अवस्था आउनेछ, जो आज हामी इन्भाइरोमेन्टल डिग्रेडेसनको कुरा गर्छौँ। 18औं शताब्दीमा कसले कल्पना गर्ने थिएन। तर एउटा कवि आए, विलियम कौपर, 19औं शताब्दीको पहिलो दशकतिर, 18औं शताब्दीको अन्तिमतिर, जसले यो प्रेडिक्सन गरेका छन् कि यी रुखहरू जो ढलेका छन् होला, यिनीहरूको ठाउँमा अर्को पपुलर फिल्ड आउला, यिनीहरूको ठाउँमा अर्को रुख त आउला, तर यिनीहरूको ठाउँमा अर्को रुख त आउला, तर अहिले भएको जङ्गल मासिएर अर्को जङ्गल आएको, हुर्किएको, तरुण भएको, वयस्क भएको हेर्ने मितिसम्म त हामी बाँचिरहेका हुन सक्दैनौँ। हामी बाँचिरहेका हुन सक्दैनौँ। यो प्रेडिक्सन हो नि एउटा कविको, कविले गरेको प्रेडिक्सन हो। यो प्रेडिक्सन गर्ने एउटा प्रोफेटिक क्वालिटी, कविहरूलाई त्यही भएर प्रोफेट मानिएको छ, कविहरूलाई द्रष्टा त्यही भएर मानिएको छ। हामी स्रष्टा र द्रष्टा भन्छौँ नि, यो द्रष्टा, यो दृष्टि छैन भने त एउटा कवि पनि कवि हुन सक्दैन। एउटा कवि एउटा समाचार वाचक हुन सक्दछ, जो एउटा अखबारले जो गर्दछ कविले फेरि त्यही गर्दछ। अथवा मैले त भन्ने गरेको छु, कवि सर्जक कम र व्यवस्थापक बढी हुन सक्दछ। व्यवस्थापकले मिठो भाषामा, घुमाउरो तरिकाले, प्राञ्जल शैलीमा, बडा प्रतीकात्मक तरिकाले, वक्र शैलीमा, एकदम अलङ्करणहरू सहित उही भए गरेको कुरा, उही हुँदै गएको समाचारलाई पस्कन्छ। झट्ट सुन्दा आहा जस्तो त लाग्ने हो, तर त्यसलाई केलाउँदै जाँदाखेरि त्यो दृष्टि इज मिसिङ। त्यही भएर अरूहरूको दृष्टि, आइसकेको दृष्टि, पुनरावृत दृष्टि, स्थापित भइसकेको सत्य, मेरी आमा महान हुन्, घाम पूर्वबाट झुल्किन्छन्, मान्छे स्वार्थी जात हो, यो देश मेरो प्राण हो, म चाहिँ सयौँ हजार हजार दुश्मनहरूलाई एक खुकुरीले
निमिट्यान्न पारिदिन्छु भनिरहँदा कस्तो आउँछ नि त, आउन त जाग्छ नि त, नजाग्ने त होइन नि। तर त्यसलाई चाहिँ हामीले आँखा चिम्लेर एनालाइसिस गर्दा यो कविले के दृष्टि दियो त भन्दाखेरि त हाम्रो इमोसनको व्यवस्थापन भएको छ तर दृष्टि अथवा सिर्जना इज मिसिङ देयर। त्यसैले कविताको डेफिनेसनसँग दृष्टि त्यसरी जोडिएर आउँछ र कविको टोटल ओभरअल ग्लिटरिङ पर्सनालिटीसँग दृष्टि, त्यो दृष्टि यदि मिसिङ छ यदि भने कवितामा समथिङ इज मिसिङ, समथिङ इज लेम, समथिङ इज इनकरेक्ट, समथिङ इज डेफिसियन्ट भन्ने कुरा त हामीले बुझ्नु जरुरी छ। र यो मैले अन्तमा भनेको कुराले भोलि पनि हामी कविता लेख्छौँ, तपाईँ पनि कविता लेख्नुहुन्छ, तपाईँले कविता लेख्दाखेरि 100 पल्ट सोच्नुपर्ने कुरा त यही हो कि यहाँ मैले अखबारले दिएको समाचारलाई स्थगन गरेपछि जो बाँच्छ, विज्ञानले स्थापित गरेका सत्यहरूलाई एक ठाउँमा राखेपछि ससम्मान अनि बचेको जो चिज बाँच्छ, सबैले भन्दै ल्याएको समाचारबाट अलिकति आफूलाई उठाएपछि जे बाँच्छ, त्यो चिजमा कविताको निर्मिति उभिनु त जरुरी छ। किनकि अब युट्युब पनि आइसक्यो, गुगल पनि आइसक्यो, यस्ता फेक्टहरू आइसके, किताब कति छन्, हरेक घरमा लाइब्रेरी छ। ती सबैमा आउने कुरा नै हामीले कविताका नाममा, कथाका नाममा, उपन्यासका नाममा दिइरहँदाखेरि, अथवा एउटा कुरामा म सहमत छु कि तपाईँको पर्सनल न्यारेटिभ, पर्सनल अनुभवलाई युनिभर्सलाइज गर्ने त्यसमा कुनै न कुनै एउटा बिन्दु छ भने चाहिँ तपाईँको नितान्त पर्सनल अनुभूति मेरा लागि पनि एउटा मान्य कविता हुनसक्छ, त्यसको मलाई अर्थ हुनसक्छ। जस्तो म हिँड्दै जाँदा लडेँ, मैले कविता लेखेँ, म लडेँ, सो वाट। तर म लड्नुमा एउटा विशिष्ट दृष्टिकोण केही छ त जसलाई युनिभर्सलाइज गर्न सकिन्छ। तपाईँलाई केही चिज लाग्यो, अनुभूति भयो, त्यो अनुभूति त्यस्तै अवस्थामा त्यस्तै कुरा मान्छेहरूलाई सबैलाई भइरहेको हुनसक्छ। आज तपाईँलाई पर्दा पो विशिष्ट लाग्यो त भनेको एउटा म उदाहरण भन्छु यसको। एउटा तरुण किशोर उपन्यासकार उपन्यास लिएर आउँछ नेपाली साहित्यमा, तरुण छ, किशोर छ, भर्खर लेख्दैछ, उपन्यास छाप्छ र त्यहाँ प्रेम हुँदाका अलिकति पहिलो यौनका अनुभूतिका कुराहरू, प्रेमका कुराहरू, धोकाका कुराहरूको भरमार हुन्छ र त्यो उपन्यास लिएर आउँछ। त्यो किन गर्छ त उसले भन्दाखेरि ऊ त पहिलोपल्ट जवान भएको छ क्या त्यहाँ, फर्स्ट टाइम। किनकि 15, 16, 17 वर्ष पहिलोपल्ट प्युबर्टीमा प्रवेश गरेको छ उसले, पहिलोपल्ट ऊ जवान भएर आएको छ र उसको लागि त्यो हरेक अनुभव विशिष्ट र नयाँ भएको छ। उसँग पहिलोपल्ट वयस्क हुँदाका यहाँ मैले भन्न नमिल्ने केही अनुभूतिहरू आए, उसको शरीरमा पहिलोपल्ट केही परिवर्तनहरू आए, उसको स्वभाव र चिन्तनमा परिवर्तनहरू नयाँ आए र उसले त्यो कुरालाई लेख्छ, आख्यानमा अथवा कवितामा पनि लेख्छ। तर यहाँ हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भने कविता सुन्नु र पढ्नुमा मलाई अलिकति सैद्धान्तिक कुरा गर्न दिनुहोला अहिले, किनकि यहाँ कविता सुन्नु र पढ्नुमा के अन्तर छ भनेर भन्नुभयो। सुन्दाखेरि त हामी अभिनय पनि गर्छौँ, अनुभूति पनि गर्छौँ, टक्क स्टेज पर्फर्मेन्स गरिदिन्छौँ, र पढ्दाखेरि त कविताले मेडिटेट गराउँछ नि। भन्नुहोस्, तपाईँ अहिले आज लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्न र उहाँ त आफ्नो कविता पढ्न त सक्नुहुन्न नि त अहिले। यसको अर्थ उहाँको कविता त हामीले पढ्ने हो। पढ्ने कविता त्यो अभिनय र अनुभूति छुट्टिसकेपछि पनि बाँचिरहेको हुन्छ। केवल भन्ने र सुन्ने कविता भन्दा र सुन्दा मात्रै वा छ भने त अनुभूति अभिनय रहँदासम्म मात्रै रहन्छ। त्यो अभिनयलाई छुट्याएर फेरि पनि पढ्दा त्यही तरङ्ग आइरहेको छ भने कविता शक्तिशाली छ, छैन भने कविता पर्फर्मेन्स मात्रै छ। कविता भनौँ न एउटा छापामा, पाठमा त्यो कविता शक्तिशाली छैन। सुरज थापा सिजनलाई मैले डाइरेक्ट आन्सर दिएको हुँ। र म कहाँ थिएँ? एउटा तरुणले लेखेको उपन्यासमा थिएँ। त्यो तरुण यदि त्यो एउटा तीव्र चेतना भएको र दृष्टि भएको चाहिँ तरुण हो भने उसले के सोच्दछ भने सृष्टिमा म जस्तो जवान त कति भए। उहिले पनि त जवान भए नि त, प्लेटो पनि त कुनै बेला जवान भए, महर्षि वाल्मीकि पनि जवान भए, हाम्रो एलबी छेत्री सर यहाँ सुन्दै हुनुहुन्छ मलाई, एलबी छेत्री सर पनि त जवान हुनुभयो, टिपी खनाल पनि जवान हुनुभयो। अनि एउटा तरुण लेखकले सोच्नु पर्दछ कि मैले यहाँ नयाँ भनेर जो लेखिरहेको छु सारा संसार त्यही कुरो पास गरेर आइरहेछ, कतिले भने होला, कतिले भनेनन् होला, कतिले लेखे, सबै पास गरेर आइरहेका छन् भने यहाँ पुनरावृत्ति दोषको भरमार छ। हामी हेर्नुहोस्, यो लेख्नु हुँदैन मैले भनिनँ, तर तपाईँ हामी जत्तिका अलिअलि कुरो बुझेका मान्छेले हाम्रा तरुणहरूलाई यो भन्नु जरुरी छ।
तरुणहरूले त यो भन्नु जरुरी छैन बाबु, दिस इज सच एन अर्डिनेरी एन्ड फ्ल्याट फ्याक्ट। यो यति अर्डिनेरी र यति फ्ल्याट फ्याक्ट हो कि त्यो फ्ल्याट फ्याक्टलाई हामीले लेखिरहँदा हामीलाई आज नयाँ हुन्छ। तिमी भोलि आफै 22, 23, 24, 25, 30 वर्षको हुन्छौ, विवाह पनि गर्छौ, घर परिवार हुन्छ, अनि आफै फर्केर आफ्नो उपन्यास हेर, अनि तिमीलाई त केही पनि लाग्दैन भने त्यस्तो चिजको चाहिँ आयु चाहिँ कमजोर हुन्छ। त्यो कवितामा पनि त्यही हो। त्यही भएर मैले अघिदेखि स्ट्रेस गरेको कुरा, कवितामा दृष्टि र त्यो द्रष्टा व्यक्तित्व जरुरी छ। सुरज, अब मेरो जिज्ञासा निवारण होस् गुरु, कविता सुन्नु र पढ्नुमा के अन्तर छ? मैले अघि पनि भने सुरज, कविता सुन्दाखेरि कविकै वाचनबाट सुन्दाखेरि कविले जे सोचेर लेखेका हुन्छन् त्यो कुरो उनको अभिनयमा, उनको आरोह अवरोहमा, उनको स्वरमा पनि आउँछ र त्यो उत्तिखेर तात्कालिक इफेक्टको लागि कविताको वाचन प्रभावशाली हुन्छ। तर एउटा कुरा के छ भने त्यो कविता सधैँ बाँचेको हुँदैन नि, उसको स्वरले सधैँ कविता वाचन गर्न सक्छ भन्ने हुँदैन नि। जस्तो लक्ष्मीप्रसाद देवकोटा अहिले छैनन् नि, तर पनि कविता बाँचिरहन्छ भने त्यहाँ के लाग्छ मलाई भने कविताको आयु चाहिँ उसको छापामा आएको लेखनमा के छ त्यो कुराले नै निर्धारण गर्दछ। वाचन त अर्काले वाचन गर्दै पनि हुन्छ। भनौँ न, अब अहिले सेक्सपियरको कविता वाचन गर्न सेक्सपियर त छैन नि त, उनको कविता केमा उभिएर जीवन्त भयो त भन्दा छापैमा उभिएर। त्यसैले शब्दमै जीवन्तता हुनु जरुरी छ। कहिलेकाहीँ कविताको शक्तिले सत्तामा बसेकाहरूलाई आत्मग्लानी त गराउँछ। एलबी सर, आइ एम कमिङ टु द्याट पोइन्ट। र आजको मेजर इस्यु त्यो छँदैछ। र आदरणीय धरसी दाई पनि हामीसँग हुनुहुन्छ, हामीसँग थुप्रो साथीहरू हुनुहुन्छ, सबैलाई सम्बोधन गर्न सकिरहेको पनि छैन। लोकराजी हुनुहुन्छ हामीसँग कोरियाबाट, दीप पाठक हामीसँग जापानबाट जोडिनु भएको छ, विमल सिटौला जोडिनु भएको छ, टिकाराम सर चितवनबाट, हिरा लामा, हिरा भाइ नमस्कार, बाबु साहेबको त नामै हाम्रो विवश बाबु, विनोद काफ्ले हामीसँग, महेश क्षितिज हामीसँग हुनुहुन्छ, क्रिस गुल्मेलीलाई धन्यवाद भन्छु, मेरो सुन्दर फोटो पठाइदिनु भएको छ, मैले स्टोरीमा सेयर गरेको छु, साथीहरूले मन पराउनु भएको छ। वेदर स्कलर महेन्द्र ओझा, सञ्जय सुमन, सत्यनारायण सरदार, नवराज दाजु नमस्कार फ्रम रेडियो नेपाल, रजिन भाइ। म अगाडि बढ्छु, फेरि यहाँहरू साथीहरूलाई म सम्बोधन गर्छु। मैले प्लेटो र एरिस्टोटलमा के थियो भने त्यही भएर कविता त्यसकारणले विशाल कि कविताले आउन बाँकी समयको, आसन्न समयको र आगतको आहट पनि भाँप्नु भन्छन् के, त्यसलाई सुन्न सक्नु र त्यसमा प्रेडिक्सन गर्न सक्नु कविताको एउटा ठुलो शक्ति हो जो हिस्ट्रीसँग देखिन्छ। त्यही भएर त्यो द्रष्टा जरुरी छ। यो एउटा महत्त्वपूर्ण कुरा। अब फिलिप सिडनी भन्ने एकजना स्कलर हुनुहुन्थ्यो, करिब सेक्सपियरकै समकालीन। उहाँ चाहिँ नाटकमा भन्दा पनि यो गीतहरू र कविता, पेस्टोरल पोइट्री भन्छौँ हामी, त्यो गाउँ केन्द्रित कविता र ग्रामीण बिम्बहरूमा कविता लेख्ने उहाँको एउटा यति सुन्दर भनाइ आछ। म त सुन्दर भनाइको व्याख्या पनि गर्छु र म त विश्वास गर्दछु। उहाँले के भन्नुभएको थियो भने प्रकृतिले यो धरतीलाई पित्तलको बनायो, ब्राजन भनिन्छ के, पित्तलको, ब्रासको ब्राजन, र कविहरूले यसलाई गोल्डन बनाए। कविहरूले कसरी गोल्डन बनाए? पित्तलको चिजलाई कविहरूले गोल्डन बनाए भनेको कविहरूसँग यति सुन्दर एउटा अभिव्यक्तिको शैली हुन्छ कि प्लेन देखिएको फ्याक्ट पनि कविहरूको हातमा परेपछि जादुमय हुन्छ। हामीले घाम झुल्केछन्, घाम अस्ता छन् भन्दै ल्याएको कति वर्ष भयो? घाम अस्ता छन् त कति भन्यो, कति भयो जिन्दगानीमा? घाम त अस्ता छन् भन्छौँ यसो पश्चिमतिर हेरेर। त्यही चिज जब लक्ष्मीप्रसाद देवकोटाको आँखामा पर्यो, उनले भने पश्चिमतिर दिनका आँखा रगतमा डुबेछन्, पश्चिमतिर दिनका आँखा रगतमा डुबेछन्। घाम अस्ताए पित्तलको वाक्य थियो, पश्चिमतिर दिनका आँखा रगतमा डुबेछन्। सुनको अभिव्यक्ति भयो कि भएन? उनीहरूले भन्छन् एउटा राम्रो मान्छेलाई राम्रो मान्छेले हेर्नु, एउटी राम्री युवतीले अर्की राम्री युवतीलाई हेरी, चन्द्रमालाई चन्द्रमा हेर्छिन्, कौशिरा आकाश, एउटा कौशीमा छ चन्द्रमा, त्यो मुना हुन्, एउटा चन्द्रमा आकाशमा छिन्, ती चन्द्रमा हुन्। चन्द्रमालाई चन्द्रमा हेर्छिन्, कौशिरा आकाश, श्लेष अलङ्कार, एउटा चन्द्रमा मुना, अर्को चन्द्रमा आकाशको जुन। चन्द्रमालाई चन्द्रमा हेर्छिन्, कौशिरा आकाश, स्वर्गको अट्टल, एउटी छन् खुसी, एउटी छन् उदास। एउटा मेथ्यू आर्नोल्डले टच स्टोन भन्छन् के यसले। टच स्टोन भनेको त्यस्तो एउटा विलक्षण अभिव्यक्ति जो
अरूको कविता मापन गर्नको लागि एउटा ढक तराजु बनोस्, एउटा कसी बनोस्, टच स्टोन। पश्चिममा यो सब्लिमिटीको थ्योरी आएको छ कि सब्लिमिटीको थ्योरीले के भन्छ, ब्युटिफुल र सब्लाइम भन्ने दुईवटा चिज हुन्छ। ब्युटिफुल र सब्लाइम, यो दुईवटा चिज हुन्छ। त्यसमा म मेरो एउटा बुझाइ तपाईँहरूलाई सुनाउँछु। लोन्जाइनस भन्ने फिलोसोफरले सब्लाइमको कुरा गरे, पछि यो सब्लाइमको कुरा धेरैले कुरा गरे। त्यो के रहेछ त त्यो सब्लाइम भन्ने कुरो म मेरो बुझाइबाट तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। मेरो गुरु यहाँ हुनुहुन्छ एलबी सर, उहाँलाई त्यो सबै यो कुरो थाहा छ, उहाँहरूले नै हामीलाई सिकाउनु भएको हो। तर म मेरो बुझाइको भाषामा एउटा सरल भाषामा भन्छु, किनकि मलाई युवाहरूले पनि हेरिराख्नु भएको छ भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि युवाहरूलाई विनोद परिवर्तित पनि हामीसँग आउनुभयो। नम्बर नादेण्ड दाजु सुन्दैछु, मजा आइरहेको छ, थ्याङ्क यू भाइ। मोहित इज हियर, मोहितसँग फेरि कुरा गर्छु म। विनोद भाइ आउनुभएको छ। थुप्रो जवान पुस्ताका, रोहिता भट्टराई, हरिमाया अधिकारी अमेरिकाबाट, खगेन्द्र पराजुली, मदन गिरी, धनराज दाई हुनुहुन्छ, विमल दाई हजुरको म कमेन्टहरू पाइरहन्छु। हामी कुरा विस्तारमा गरौँला। भीष्म दाई हामीसँग, केदार सुनवार, मुकेशजी, ज्ञानेन्द्र कतिवटा सर, भर्खरै हजुरको लाइभ केही दिन अगाडि सुने, मैले पुरा बसेर सुने हजुरको लाइभ र आख्यानको बारेमा, दार्जिलिङको सेरोफेरो, भारतको धेरै विशिष्ट कुराहरू भन्नुभयो। र त्यहाँ शिवकुमार राईको यहाँले कुरा गर्दाखेरि म यति आह्लादित भएँ। उहाँको माछाको मूल मैले अङ्ग्रेजीमा त्यही कारणले अनुवाद गरेको हुँ। म पनि मान्छु कि उहाँ हाम्रो नेपाली कथाकारितामा एउटा उत्कृष्ट कथाकार, भारतको सन्दर्भमा सम्भवतः एकजना सर्वश्रेष्ठ कथाकार। अलिकति डाइभर्जन पनि गरेँ मैले, प्रसङ्ग उठ्दाखेरि डाइभर्जन गरेको। म कवितामै आउँछु। फिलिप सिडनीको कुरा गरेँ र यो फिलिप सिडनीको कुरालाई अर्को तरिकाले पनि बुझ्नु पर्दछ। मैले जीवनमा एउटा यस्तो पाठ सिकेँ, त्यो पाठ म तपाईँलाई सुनाउँछु र म भन्छु यो फिलिप सिडनीको कुरा। हामी कवि र कलाकारले कहिलेकाहीँ कस्तो गल्ती गर्छौँ। मैले त्यसपछि फुलेन गोदावरी भन्ने शीर्षकको एउटा कथा लेखेँ र दाबी गरेँ कि यो कथा मैले राम्रो लेखेँ। एउटा लेखकीय अहम हुन्छ नि, एउटा दृष्टता, र किताब पनि त्यही टाइटलमा निकाल्ने। त्यो किताब अहिले पनि बजारमा छ। र यसको विमोचनमा मैले थुप्रै गुरुहरूलाई बोलाएँ, अभि सुवेदी सरलाई पनि बोलाएँ। अभि सुवेदी सरले बोल्दै लाँदाखेरि त्यही कथाको चर्चा गर्नुभयो र मलाई गाली गर्नुभयो। त्यो कथामा के थियो भने, मैले मणिपुरमा देखेको सुनेको एउटा सत्य घटना कि त्यहाँ नागा र कोकी, मणिपुर भारतको जहाँ म पढेर हुर्केँ, नागा र कोकी दुई जातको बिचमा जातीय द्वन्द्व हुँदाखेरि एउटा नागाले एउटा कोकीको भिलेजमा आक्रमण गर्दाखेरि एउटी आमा र छोरीलाई एउटै तरवारले काटेर एकै खेपमा मारेको प्रसङ्ग छ। त्यहाँ सत्य घटना हो, त्यो भएकै घटना। र त्यसपछि फुलेन गोदावरी भन्ने कथा यहाँहरूले पनि हेर्नुभएको छ भने त्यहाँ त्यो घटना छ। र अविसरले, अनि मैले त्यो लेखेको थिएँ, एउटै तरवारले छ्याप्पै आमा र छोरीलाई लेखेको छु। अनि अविसरले मलाई भारी सभामा क्वेसन गर्नुभयो। अनि मैले त जवाब दिएँ, सर यो त सत्य घटना हो। अनि उहाँले मलाई पछि सोध्नुभयो, महेश सत्य घटना लेख्ने तिम्रो काम हो, अखबारको काम हो, त्यो इतिहासको काम हो। सत्य घटनालाई फिल्टरै तिमी गर्दैनौ भने तिमी त फोटोग्राफर हो, क्यामेराले त्यो गर्छ। जो सत्य छ त्यही लेख्ने, जे देखो त्यही लेख्ने काम क्यामेराले गर्छ। नि किन चाहियो एउटा स्रष्टा, किन चाहियो एउटा द्रष्टा, किन फिल्टर चाहिन्छ? लेखकीय फिल्टर, लेखकीय मिडिएसन भन्छन्, लेखकीय मिडिएसन, अथोरियल मिडिएसन भन्छन् वाल्टर बेन्जामिनले। वी निड एन अथर। सरको भनाइ मैले पछि गएर बुझेँ। म त्यही भनिरहेको छु अहिले तपाईँलाई कि उहाँको भनाइ के रहेछ। र मेरो पनि भनाइ सरको भनाइमा गएर मिसिन्छ कि जस्ताको तस्तै घटना देख्दाखेरि, यो घटनाले जस्ताको तस्तै देख्दा यो घटनाले समाजमा, समाजको इमोसनमा, समाजको फिलिङमा, समाजको हृदयमा र मुटुमा सकारात्मक परिवर्तन र प्रेम सञ्चार गर्छ कि गर्दैन? गर्दैन भने यद्यपि शुद्धम लोकविरुद्धम नाकरणीयम। शुद्ध त हो, सत्य त हो, तर लोकको मनोविज्ञानको विरोधमा छ, विपरीतमा छ भने त्यसलाई गर्नु हुँदैन। मेरो एउटा मभित्रको एउटा अहङ्कारी लेखकको एउटा निवेको आँखो त्यस दिन खुलेको मैले अनुभूति गरेको छु। टेलिभिजन सोहरूमा त भनिएको हुन्छ नि सत्य तथ्य देखाउने, तर टेलिभिजनले पनि के गर्छ भने एउटा विभत्स लास छ भने ब्लर गरेर देखाउँछ, जस्ताको तस्तै देखाउँदैन। एउटा हत्याको अथवा बलात्कारको
सदृश्य कसैले खिच्न सक्यो मानिलिउँ भने देखाउने अनुमति हुँदैन टेलिभिजनले, किनकि उनीहरूलाई थाहा छ कमजोर हृदय भएकाहरू पनि हुन्छन्, यस्तो चिजलाई ट्याकल गर्न नसक्नेहरू पनि हुन्छन्, अथवा यसबाट आत्तिने यो ग्रोटेक्स एउटा बिजार इमेजबाट आत्तिने पनि त मान्छेहरू हुन्छन् भने। र एउटा लेखकले त्यही भनेका कारणले त सक भयो भने त्यसको जिम्मेवारी लेखकले लिन सक्छ त? सक्दैन नि। साहित्य त सबैको हितका लागि हो नि त, सहहित हो नि त साहित्य। सबको हितको कल्पना गर्छ साहित्यले। हितको कल्पना गर्ने साहित्यको परिणति अहित हुन्छ यदि भने हामीले मैले त सत्य तथ्य भने भनेर घमण्ड गर्नुहुने रहेछ। अथोरियल मेडिएसन त्यहाँ चाहिँदो रहेछ। हामीले फिल्टर गर्नु पर्दो रहेछ। इमोसन अति तीव्र छ भने त्यसलाई माइल्ड बनाउनु पर्ने रहेछ, अति माइल्ड छ भने त्यसलाई अप्टिमम बनाउनु पर्ने रहेछ, अति अप्टिमम छ भने त्यसलाई व्यवस्थापन गर्नुपर्ने रहेछ। लेखकको काम आयो लेखिदियो यो होइन रहेछ। कविको विशेष गरी कविको अचेल त हाम्रो प्रोटेस्ट पोएट्री धेरै चल्छ नि। त्यो प्रोटेस्ट पोएट्री हामीले यथार्थवादी युग भनेका छौँ र यथार्थ भनेको फोटोग्राफिक रियालिटी, जोग्राफिक रियालिटी भनेर बुझेका छौँ। सो सबभन्दा दुर्भाग्यपूर्ण हो। त्यो भनिरहँदा हामीले एउटा टेलिभिजनको क्यामेराम्यान र एउटा पत्रकार र हामी कविहरूको बिचको डिफरेन्सलाई हामीले आफै ओब्लिटर गरेको हो। यो आरोप हामीले खेप्नु नै पर्दछ। हामीले त्यो जस्ताको तस्तै इज नट पोएट्री। जस्ताको तस्तैलाई फिल्टर गरेर लार्जर इन्ट्रेस्ट अफ द ह्युमन काइन्डलाई इन्स्ट्रक्ट र डिलाइट अथवा सत्तालाई आगाह अथवा यथास्थितिलाई चुनौती र विरोध र विद्रोह जो कविताका आयामहरू हुन्, जो कविताका नैसर्गिक कामहरू हुन् भने त्यसलाई डोर्याउनका लागि हामीले त्यति कुरा चाहिँ बुझ्नु चाहिँ जरुरी चाहिँ छ नै भन्ने कुरा मलाई मेरो गुरुले बुझाउनु भयो र आज मैले यो तपाईँहरूलाई भन्न पाएँ। यसमा सहमत हामी नहुन पनि सक्छौँ। होइन जस्ताको तस्तै त घटनाको बलात्कारको लेख्नेहरू पनि छन्, किनकि एउटा क्रिटिकले त आफ्नो एउटा भ्यू भन्छ, त्यो सबैले मान्नै पर्छ भन्ने कुरा कहीँ पनि छैन, किनकि साहित्य ओपन एन्डेड डिस्कसन हो। यसको पूर्णविराम छैन नि। यो त बाधे बाधे जायते तत्त्वबोध हो र तत्त्वबोध पनि कहिले पनि भएको हुँदैन। धनराज दाइले भन्नुहुन्छ पटक पटक त्यो अन्तिम सत्य नै छैन। खासमा अन्तिम सत्य नै त सापेक्षित कुरा हो। तपाईँ हामी 10 जनाले बसेर यो कुरो चाहिँ सत्य है भनेर मान्दिँदा त्यो सत्य हुन्छ, नमान्दिँदा त्यो असत्य हुन्छ। सत्य पनि सापेक्षित छ भने एउटा क्रिटिकले आएर चाहिँ कविता यस्तो उस्तो भन्नुको खासै तुक चाहिँ छैन। तर मैले एउटा इमान्दार भएर मैले आफैलाई उडाएर आफैलाई क्रिटिसाइज गरेर मैले गरेको गल्ती तपाईँहरू समक्ष राखेर मैले एउटा कुरा तपाईँहरू समक्ष बुझाउने कोसिस गरेँ। अब फिलिप सिडनीले भनेको प्रकृतिले धरतीलाई पित्तलको दियो र लेखकहरूले सुनको बनाए भन्नुमा यो चिज सान्दर्भिक हुन्छ। सुनको बनाए भन्नु नै सबैका लागि एट्र्याक्टिभ, सर्वहित बनाए। यौनका कथाहरू खुब लेखिन्छन्। यौनको क्रियाकलाप र यौनको वास्तविक स्वरूप छ जस्तो छ त्यस्तै कथा बनाएर कविता बनाएर हामीले लेख्यौँ र यथार्थवादी हो भन्यौँ भने के हुन्छ? इट्स सेल्फ एक्सप्लेनेटरी नि। त्यहाँ एउटा कवि हुनु, एउटा कलाकार हुनुको डिफरेन्स त्यहाँनिर हुन्छ जब त्यो कोरा र क्रुड रियालिटीलाई फिल्टर गरेर प्रेजेन्टेबल, सुन्दर, आर्टिस्टिक र सर्वहिताय बनाउन सकिन्छ। सर्वहिताय पनि आइडियलिजम हो, आदर्शवाद हो भने आम मान्छेको हिताय, जो सत्तामा छैनन्, जो शक्तिमा छैनन्, जो पदको दुरुपयोग गर्दैनन्, जो काममा विश्वास गर्दछन्, जो कर्मयोगी छन्, तिनीहरूको हितका लागि कमसेकम हाम्रो साहित्य उनीहरूको अधिकारको लागि त प्रयोग होस् भने उनीहरूको हितलाई केन्द्रमा राखेर साहित्य सिर्जना गर्नु एउटा जिम्मेवार कवि अथवा लेखकको फन्डामेन्टल अधिकार हो, जसलाई फ्र्याङ्कफर्ट स्कुल भन्ने छ एउटा फ्र्याङ्कफर्टमा, जर्मनीको फ्र्याङ्कफर्टमा विकसित भएका केही क्रिटिकहरूको एउटा ग्रुप छ। उनीहरूले कमिटमेन्ट, अथोरियल कमिटमेन्ट भनेर व्याख्या गरेका छन्। कविताको काम यतिमै सकिँदैन। मैले कविताको महत्ताको कुरा गरिरहेको छु। जब 19औं शताब्दी आयो पश्चिममा, बेलायतमा, यहाँ पनि उही बेला आयो, त्यहाँ एउटा चिन्तन आयो कि पहिला शासन सत्ता र राजा नै केन्द्र थियो।
त्यो केन्द्रमा पनि प्रश्नहरू धेरै उठे। 17औं शताब्दीमा जर्मनीमा रिफर्मेसन मुभमेन्ट भन्ने एउटा भयो, जो धर्मको सत्तामाथिको प्रश्न थियो। मैले भनिरहेको थिएँ रिफर्मेसन मुभमेन्ट युरोपको। त्योभन्दा अगाडि राजा केन्द्र, प्रकृति केन्द्र, भगवान चाहिँ केन्द्र भन्दै भन्दै मान्छे आइरह्यो र भगवान चाहिँ केन्द्रमा छ भन्दै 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 लाँदाखेरि ठुलो बाढी पहिरो आएर मान्छे मरे। भगवान कहाँ थिए त? आएनन्, केही पनि गरेनन्। ल भगवान पनि होइन रहेछन्, केन्द्र भन्नेमा पुग्यो नि मान्छे। मान्छेलाई एउटा आस्था झुन्डाउने ठाउँ चाहिन्छ। जुन दिन आस्था झुन्डाउने ठाउँको अवसान हुन्छ, मान्छेले आत्महत्या गर्दछ। बुझ्नु होला, अनास्था पनि आफैमा आस्था हो। अनास्था चाहिँ आफैप्रतिको आस्था। नास्तिकहरू पनि छन् जसलाई आफैप्रति आस्था छ। कहिलेकाहीँ नास्तिकहरूको आफैप्रतिको आस्था पनि त खस्किन्छ। त्यस पछाडि मान्छे आत्महत्या गर्छ। आत्महत्या भनेको आस्था झुन्डाउने ठाउँ नहुनुको द्योतक हो। मान्छेलाई बाँचिरहन आस्था झुन्डाउने ठाउँ चाहिन्छ। आदिम मान्छेले प्रकृतिमा आस्था झुन्डाएर बाँच्यो। बाढी पहिरो आयो, मान्छे मरे, भुइँचालो आयो। प्रकृति पनि क्रूर हुँदो रहेछ भने कति मान्छे प्रकृतिप्रति नास्तिक भए। अनि भगवान बनाए, क्रिएट गरे इमेजिनेसनबाट। भगवानलाई पनि मान्छेकै स्वरूपमा त्यही कारणले त बनाए। अनि मान्छेको भगवानको पूजा गर्दा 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 फेरि सङ्कट पर्दा त कहिल्यै भगवान आएर मान्छेको उद्धार गरेनन् भन्ने नेरेटिभ भयो। भनौँ न, त्यत्रा भगवान हुँदाहुँदै त्यति धेरै 9 मिलियन 10 मिलियन जिउजहरू जलेर कसरी मारिए? पश्चिममा त्यत्रा धेरै मान्छेहरू वर्ल्ड वारका नाममा कसरी मारिए? क्रुसेडहरू नै 12-15वटा भए। भनौँ न, धार्मिक युद्धहरू पूर्वमा पनि भयो भने तिनै भगवानका नाममा क्रुसेडहरू भए, मान्छे मारिए। ती भगवान चाहिँ के हेरिरहेका थिए भन्ने प्रश्न। फेरि भगवानमा पनि आस्था रहेन, प्रकृतिमा आस्था रहेन, सत्तामा आस्था रहेन। र त्यो बेलामा 19th सेन्चुरीमा मेथ्यू आर्नोल्डले एउटा कुरा भनेका छन्। त्यो कुरो म तपाईँलाई भन्छु। उनले भनेका छन् कि जब संसारबाट सबै आस्थाहरू घट्दैछ, एउटा केन्द्रीय सत्तामा आस्था छैन, भगवानको सत्तामा पनि आस्था छैन, अब त्यही भएर समग्रमा कुनै रिलिजनमाथि आस्था छैन भने अबको समयमा पोएट्री इज द रिलिजन। र म तपाईँहरूलाई भन्छु, आजको मितिमा पश्चिममा पूर्वमा पोएट्री नै रिलिजन मानेर बाँच्ने र ठुलो इन्टेलेक्चुअल्सहरूको समूह एक्जिस्ट गर्दछ। देयर इज ए बिग समूह अफ पिपल, अफ पोएट्स, जसको लागि धर्म पनि पोएट्री हो, कर्म पनि पोएट्री हो, जीवनको मिसन पनि पोएट्री हो, उद्देश्य लक्ष्य पनि पोएट्री हो। पोएट्रीले कल्चरको अथवा धर्मको स्थान लिन सक्दछ भन्ने उनको। यद्यपि यो घोषणामा धेरै डिबेट गर्न सकिन्छ, मलाई थाहा छ त्यो कुरा, कि सबै कुरो कहाँ भयो त। तर एउटा हामीले मेथ्यू आर्नोल्डलाई मान्न पर्ने कुरा चाहिँ के हो भने, यो युनिभर्सल भएन होला उनले भनेको कुरा। सबै मान्छेले पोएट्रीलाई धर्म मानेर आए, म पनि मान्दिनँ। सबै मान्छेको कल्चरै पोएट्री भयो, त्यो पनि मान्दिनँ। तर एउटा कुरा चाहिँ के मान्छु भने, यत्रो 9-10 बिलियन पपुलेसन छ वर्ल्डमा, त्यसमा एउटा निश्चित पर्सेन्टेज चाहिँ यस्ता मान्छेहरूको जरुर छ जसको आस्थाको अन्तिम केन्द्र कविता हो, जसको आस्थाको अन्तिम केन्द्र कविता हो। यो कुरा चाहिँ म मान्छु। कहिलेकाहीँ यो प्रश्न म आफैलाई पनि सोध्छु। मेरो डेली रुटिन, मेरो यो दिनचर्या, म अझै लकडाउनमा घरमा बसेको छु, अनलाइन हुन्छु, दिनभरिमा 50 जना जति युवाहरूको कविता पढ्छु म। अनलाइन आउँछ, इनबक्समा आउँछ, हेरिदिन्छु, जानेको सच्याउँछु, पठाइदिन्छु। वाह लागेको कुरो मेरो वालमा सेयर गर्छु। हरेक दिन हेर्नु होला, एउटा न एउटा कविको मैले कविता सेयर गरेकै छु। भनेपछि कविहरूसँग, कवितासँगको मेरो दैनन्दिन जीवन र उठबस यति छ कि त्यति त म मन्दिर, भगवान, तीर्थव्रत सम्झिन्न त्यति जति कविताको चिन्ता र कविताका कुराहरू गर्छु। अहिले पनि गरिरहेको छु, भरे पनि कुरा सुरु हुन्छ। आज पनि थुप्रैका कविता पढेको छु, मौन आवाजको कविता सेयर गरेको छु, अरू थुप्रै भाइहरूको कवितामाथि कमेन्ट लेखेको छु। आजैको दिनको कुरा गरेको भने यो चिज म मेरै जीवनबाट हटाइदिएँ भने अनि म कल्पना गर्न गाह्रो हुन्छ, सकस हुन्छ मलाई। भने म जस्ता थुप्रै अरू पनि त मान्छे होलान् जसको अहिले धर्म भने पनि, कर्म भने पनि, कल्चर भने पनि, आस्था भने पनि कविता भएको छ। त्यसैले म पर्सनल कारणले पनि कवि मेथ्यू आर्नोल्डको कुरालाई त्यही भएर पनि सी आई लाइक इट। त्यही भएर उनले भनेका हुन् कि
फ्युचरको धर्म अथवा संस्कृति कविता हुने, कविताले हुन्छ भनेका पनि भन्ने हुने ल्याकत राख्दछ। हुने ल्याकत त पक्का राख्दछ, यो 100% राख्दछ। यो मेरो कन्भिक्सन हो, यो मेरो भित्री फुल हो। त्यही भएर मैले भने नि, कतै रोक्न खोज्दा रोकिन्छ त, मेरो कविता विमर्श रोकिन्न। कारण यो मेरो आफ्नो कमजोरी हो। कविता इज माई विकनेस, कविता मेरो विकनेस हो। विकनेस भनेको यस्तो चिज जसको कल्पना नगरेर म बस्नै सक्दिनँ। छटपटे स्वभावको छु, तपाईँहरू सबैलाई थाहा छ, म निकै छटपटे मान्छे हो। भने यस्ता छटपटे मान्छे जो कविता नै पिएर बाँचिरहेका छन्। आज अनुवाद पनि गरेँ 2टा कविता। राजेश्वर कार्कीको एउटा कविता अनुवाद गरेँ, कतै पठाउनु छ। मैले मेरै 2टा साना कविता अनुवाद गरेँ, गफ पनि दिएँ अहिले अलिअलि तपाईँहरूलाई यसो गरेँ भनेर। तर आम कन्फेसिङ कि रियलमा भनेको मैले कविहरूले के गरे, कवितामा कस्तो नेपोटिजम भयो भन्ने आइरहेछ स्टेटसहरू, त्यो पनि हेरिरहेको छु, केही जवाब पनि सोचिरहेको छु। कि विद्रोह गर्दिन, एउटा किताबमा उभिदिन र त्यो विरोध गर्दिन चाहिँ कति सजिलो हुन्छ। तर सबै कुरालाई एउटा जिम्मेवार मान्छे भएर त्यसलाई व्यवस्थापन गरेर त्यसलाई अगाडि लिएर जान चाहिँ साँच्चै चुनौतीपूर्ण हुन्छ, साँच्चै चुनौतीपूर्ण। विरोधै गर्दिन त अहिले एकछिन उभिएर हामीले ड्याङ ड्याङ डुङडुङ गरिदिएर भडास लेखिदिन सक्छौँ। तर 10 जना यस्ता मान्छेहरू बनाउन बहुत कठिन छ, जसले तपाईँलाई भनोस् कि तपाईँ हाम्रो सङ्गतले कविताप्रतिको मेरो प्रेम बढेको छ, ममा आत्मविश्वास बढेको छ, मैले मञ्चहरू पनि पाइरहेको छु, मैले प्रकाशन पनि पाइरहेको छु, मेरो चिन्जान पनि बढेको छ। 10वटा फ्रेन्ड रिक्वेस्ट मलाई नयाँ मान्छेहरू, कविताका मान्छेहरूबाट आयो। 7 जना मान्छेहरूले मलाई प्रेम गर्नुभयो मेरो कविता पढेर भन्ने 10 जना अन्य साथीहरूको पुस्ता खडा गर्न चाहिँ कण्टका किरणमार्गम त्यो बहुत गाह्रो छ। तर गर्नुपर्ने एउटा जिम्मेवार मान्छेले चाहिँ काम चाहिँ त्यो हो। बसेर एउटा किताबमा गएर पुरा सब कुरो व्यवस्थाप्रति ह्रास र विरोध गर्दिन त कति सजिलो हुन्छ, सजिलो हुन्छ। त्यस्तो गर्न थाल्यौँ भने मेरै मुकाबला गर्न पनि गाह्रो। तर मैले बिचबाट भनेको कि तब हामी कविहरूको जिम्मेवारी पनि हुन्छ, क्रिटिकहरूको पनि जिम्मेवारी हुन्छ, प्राध्यापकहरूको पनि जिम्मेवारी हुन्छ, साहित्य संस्थाका पदाधिकारीहरूको त्यो जिम्मेवारी पनि हुन्छ कि कवितालाई आफ्नो पनि, अरूको पनि, साथीहरूको पनि, भाइ पुस्ताहरूको पनि, युवाहरूको पनि त्यो चिजलाई चाहिँ हामीले चाहिँ प्रवर्धन कसरी गर्ने भन्ने जिम्मेवारी बोध, त्यो जिम्मेवारीको अनुभव पनि भएका मान्छेहरूले कविताका बारेमा बोल्दा जिम्मेवार अभिव्यक्ति दिन्छन्। यो नभएकाहरूले बोल्दा जिम्मेवार अभिव्यक्ति दिँदैनन्। र अर्को एउटा महत्त्वपूर्ण कुरा भन्छु, म रिसाइरहन्छु, मेरो कविता पढ्दैनन्, लेखिदिँदैनन्, साइड लाइन गरिदिए, हामीलाई उठाएनन् भनेर म भडास पोखिरहन्छु सामाजिक सञ्जालमा। तपाईँहरूलाई पनि भनिरहन्छु। तर मैले यो कुरो आफैलाई सोध्नु त पर्दछ। मैले सोध्नुपर्छ मलाई कि मेरो कविता मेरो समयले किन पढ्ने भन्नमा मसँग कमसेकम 5वटा उत्तर छन् कि छैनन्। कि वैश्विक कविताको विकासक्रम मलाई थाहा छ कि छैन। थाहा छैन भने कवितामा के कथ्यहरू लेखिसके अरूले त मलाई थाहै हुँदैन र ममा पुनरावृत्ति दोष हुन्छ। कविताको परिभाषामै कस्ता कस्ता सिफ्टहरू आएर अहिलेको समकालीन वैश्विक कविताको बेसिक डेफिनेसन कतातिर छ। खैर म यो कुरा बुझ्छु कि कविताको डेफिनेसन फाइनल हुँदैन, तर एउटा समकाल त हुन्छ नि। यो समकालमा, हामीले बाँचेको समकालमा कवितामाथि आम धारणा के छ त्यो मैले बुझेको छु कि छुइनँ। त्यो बुझ्ने भनेकै पनि वेस्टर्न पोएट्री, इस्टर्न पोएट्री, अरू नन वेस्टर्न पोएट्रीहरूको मेरो अध्ययन कतिको व्यापक छ छैन। व्यापक भने मैले पुनरावृत्त गर्छु, अरूले भनिसकेका पुराना कुराहरू भन्छु, अनि अरूले भनिसकेका पुराना कुरा मैले लेख्दाखेरि तपाईँले पढ्नु भएन भने मैले आफूलाई चाहिँ गाली गर्नु पर्दछ। आई एम रङ। सबै समुदाय रङ हुँदैन, आई एम रङ। तेस्रो कुरा, नेपाली कविताकै पनि भनौँ न, नेपाली कविताकै गद्य कविताकै पनि गोपाल प्रसाद रिमालबाट र पद्य कविताको भानुभक्तकालीन समय शुभानन्द दासदेखिको त्यो परम्परालाई पढ्दै पगल्दै आएको एउटा कविले यी कुरा आइसके, यी भनिसकियो, जति नै नयाँ भए पनि अब यिनीहरूमा टेकेर म अगाडि बढ्नुपर्छ।
र तपाईँलाई त्यो कुरा थाहा छ भन्ने कुरामा कन्भिन्स्ड गराउनु त पर्यो नि पाठकलाई त। यस दिस मेन नोज, यसलाई थाहा छ यो कुरा र यो ट्रेडिसनमा टेकेर आएको छ। किनकि एउटा पाठक हामी तथाकथित कविभन्दा धेरै गुणा प्रबुद्ध छ भन्ने कुरो म विश्वास गर्दछु। किनकि मलाई पाठकहरूले घाँटी अँठ्याएका छन् र मैले हाँसेर त्यो कुरा स्वीकार गरेको छु र आफू लज्जित भएको छु कि कविताका नाममा, कथाका नाममा मैले पुराना विषयहरूलाई पुनरावृत्त गरिरहेको छु र मेरा पाठकले ऐना देखाए, मलाई पाठकहरूले ऐना देखाए, क्रिटिकरहरूले ऐना देखाए, कहिले इग्नोर गरेर देखाए, नपढिदिएर पनि देखाए। पढिदिएनन् भने म बुझ्छु मेरो कवितामा दम छैन। कहिलेकाहीँ अक्कल झुक्कलमा मात्रै हो, दम भएर पनि सबै भएर पनि समुदायको आँखा नपुग्ने। त्यो चाहिँ सम्प्रेषणको हाम्रो माध्यम ठिक भएन भने त्यस्तो हुन्छ। तर सम्प्रेषणको माध्यम पनि ठिक छ, कवितामा पनि नयाँपन छ, त्यसमा पनि प्राण छ, त्यसले आह्लाद उत्पन्न गर्न सक्दछ, त्यसले आम मान्छेको रियालिटी बोल्दछ अथवा एउटा वर्गको रियालिटी बोल्दछ भने त्यो कविता मान्छेको आँखाबाट ओझेल पर्दैन के। हेर्नुहोस्, पढ्छन् त्यसलाई, किन पर्दैन? कोही कसैको दुश्मन होइन के। हेर्नुहोस्, सबैलाई मिठो कविता चाहिएकै छ नि, को किन दुश्मन गर्ने? तपाईँसँग मेरो व्यक्तिगत दुश्मनी छ, तपाईँको गोरु फुकेर मेरो मकै खाइदियो। सानो बारी छ यहाँपट्टि र रमाले मकै लगाएकी छिन्, फर्सी गिरौँलो पनि छ, त्यहाँ खाइदियो तपाईँको गोरुले। मलाई रिस उठ्यो पर्सनल, तर पनि तपाईँको कविता बुलन्द छ भने म भित्रको मान्छे, एउटा घमण्डी मान्छेलाई स्थगन गरेर म भित्रको एउटा कविले, एउटा समालोचनाको विद्यार्थीले, एउटा द्रष्टाले, स्रष्टाले पढ्छ क्या त कविता। किन पढ्दैन? उसलाई पनि त राम्रो चिज चाहिएको छ नि, बजारमा पातै मात्रै आइरहेका छन्, हामी लेखिरहेका छौँ त्यस्तै भने एउटा सुन्दर तपाईँले बुलन्द कविता लेख्नु हो भने किन पढ्दैन मान्छेले? पक्का पढ्छ। तर म चाहिँ त्यही भन्छु कि हामी आफूतिर फर्क्यौँ। अघि मैले भने नि 5 वटा कुरा, कि वैश्विक पोइटिक ट्रेडिसनमा आफू कतिको ओरिएन्टेड छौँ भने त्यसको प्रुफ समाजले दिउँ कि दिनौँ भने त हाम्रो इन्टेलेक्चुअल स्ट्रेङ्थ माथि त समाजले पत्याउँदैन नि त। नपत्याएर हो नि त नपढेको, तपाईँको बौद्धिक ब्याकग्राउन्डलाई र रियालिटीलाई नपत्याएर पढ्दैन के। पत्याएन, पढेन। अब मेरो पनि पत्याउँदैनन्, कतिले पढ्दैनन्। मलाई थाहा छ त्यो कसले पढ्दैनन् मेरो कविता, किनकि मेरो इन्टेलेक्चुअलिटीमा उनीहरू पत्याउँदैनन्। उनीहरूलाई पत्याउने बनाउन मलाई समय लाग्छ। मैले तपस्या गर्नु पर्यो, साधना गर्नु पर्यो, पढ्नु पर्यो। र आफूलाई प्रुभ गरेको दिनमा उनीहरू नपत्याएर त धरै छैन नि त, धरै छैन, बिल्कुल धर छैन, सबै राम्रै। त्यही भएर यो भडास पोख्ने जो हुन्छ नि, सब कुरो भएन भनेर त द्याट्स रङ। र त्यसले हाम्रो बजारमा वेट, समाजमा हाम्रो वेट र विश्वसनीयता घटाइरहेको हुन्छ। हाम्रो मेच्युरिटीमाथि त्यसले आफै प्रश्न इन्भाइट गरिरहेको हुन्छ। यो चिजबाट हामी त। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भन्छु म तपाईँलाई, विनोद भाइ, म सत्य घटनाहरू, म आफूलाई लागेका कुरा स्ट्रेट भनिरहेको छु। यसको रिस्क मलाई थाहा छ। मैले सुरुमै भने मैले जोखिम मोलेर बसेको हुँ, म जोखिम मोलेरै भन्छु। आई टेक दिस रिस्क एन्ड आइ एम टेलिङ यु। एउटा कविले एउटा सङ्ग्रह निकाल्यो, एउटा चिज चाहिँ कविता खोजिन्छ, एउटा सिङ्गल इज अ पोएम, सिङ्गल डेलिभरी चाहिँ पोएम हो। एउटा सङ्ग्रहको डेलिभरी चाहिँ एउटा दृष्टि हो, सोच हो। ती समग्र कविताहरू पढिसकेपछि त्यो कविको विश्वदृष्टि, त्यसको जीवन दृष्टि एउटा पाठकले थाहा पाउनु पर्दछ, स्टेब्लिस हुनुपर्दछ। एउटा सङ्ग्रहले, कहिलेकाहीँ एउटा सङ्ग्रहले त काम गर्न सक्दैन, किनकि सिकारो हुन्छौँ, पहिलोपल्ट निकाल्छौँ। जस्तो 1-2 वर्ष अगाडि मैले पनि निकालेँ, त सिकारोकै अवस्थामा निकालेँ, शून्य प्रहरको साक्षी। त्यसैले चाहिँ मेरो दृष्टि स्टेब्लिस गर्छ भन्ने मलाई पनि लाग्दैन। तर ममा एउटा इमान्दार कमिटमेन्ट चाहिँ के हुनुपर्छ भने अर्को आउँदाखेरि अझ मेरो त्यो दृष्टि तिखारिनुपर्छ। र 5 वटा सङ्ग्रह अथवा 10 वटा सङ्ग्रह निकाल्दा पनि कतिपय कविहरूको कुनै दृष्टि नै स्थापित भएको हुँदैन। त्यस्ता कविसँग दृष्टि हुँदैन, नपढ्दा पनि हुन्छ, इस्टाब्लिस भएन। म मेरै पनि भन्छु, मेरो पनि भएन इस्टाब्लिस भने, नपढ्दा पनि हुन्छ। किनकि मेरो डेलिभरी नै कमजोर छ, मेरो कवितै कमजोर छ। मसँग त्यस्तो दृष्टि छैन जो पढेर एउटा पाठकले एउटा नयाँ बाटो पत्ता लगाओस् जीवनप्रतिको, जगतप्रतिको, अथवा पोलिटिक्सप्रतिको, अथवा समाजप्रतिको कुनै एउटा दृष्टि र उज्यालो नै दिन सक्दिनँ मैले भने मेरो कविता पढ्नु नै जरुरी छैन।
मैले बुझेको छु किताबहरूको सङ्ख्या धेरै ठुलो छ कविताको फाँटमा। एउटा सङ्ग्रह आउँछ, जान्छ के पाठकले खोज्दैन बजारमा, त्यो सङ्ग्रह गयो, ल त्यो त इन्ट्रोडक्टरी भएछ अरे। दोस्रो आउँछ, त्यो पनि पाठकले खोज्दैन, कुनै न्युज स्ट्यान्डमा गएर फलाना कविको महेश पौडेलको किताब आछ भनेर सोध्दैन। तेस्रो पनि आयो किताब, त्यहाँ पनि सोध्दैन पाठकले। अनि यी सबै पाठकहरू पूर्वाग्रही छन् त मेरा विरुद्ध, यी सबै मलाई निषेध गर्नैले बसेका छन् त बजारमा, छैनन्। तर हामी कविहरू के गर्छौँ भने फेसबुकमा स्टेटस लेख्छौँ अथवा पत्रिकामा लेख्छौँ र सारा यो चाहिँ समुदाय चाहिँ बर्बाद भयो, मेरा चाहिँ 9वटा किताब आउँदा पनि मलाई पढेन। यो हामी आफूले लज्जा बोध गर्नुपर्ने विषय। मैले आफूलाई नै भनिरहेको छु, यहाँहरू कसैप्रति चित्त दुखाइ नहोस् कि मैले एउटा सङ्ग्रह निकालेँ, त्यो सङ्ग्रहको सीमा त्यसका कमजोरीहरू छताछुल्ल भए बजारमा, थाहा छ। समालोचकहरूले गाँठी ऐठाउनु भयो, पाठकहरूले ऐना देखाउनु भयो, मैले कुरो बुझेको छु। पाठकले देखाएको ऐना, समालोचनाको वृत्तले गरेको इग्नोर, धेरै फेसबुक युजरहरूले गरेको इग्नोरलाई मैले लेसनको रूपमा, एउटा पाठको रूपमा मैले ग्रहण गरिनँ र फेरि पनि यही अनुहार लिएर कवितामा म आएँ। त्यति नै दुर्बल र कमजोर कविता लिएर म आएँ भने मेरा कविता नपढ्नु मेरो पाठकहरूको फन्डामेन्टल राइट्स हो। हामीले कतिले यो कमिटमेन्ट गर्न सक्छौँ खुला आकाशमा यसरी, खुला भारी सभामा उभिएर म भनिरहेको छु। मलाई कतिले हेरिराख्नु भएको होला, जहाँ विश्वभरि हेरिराख्नु भएको छ। म भनिरहेको छु कि मेरो मेरो पहिलो कविता सङ्ग्रह आउँदा तपाईँहरूले देखाइदिएको ऐना, तपाईँहरूले गरेको क्वेसनिङ, तपाईँहरूले उठाएका प्रश्नहरूमा मैले मेडिटेसन गर्ने हो। मैले यता मिडियामा भडास, समालोचकहरूलाई भडास, अरू कविहरूलाई भडास पोख्ने होइन। कवि गुट भनिरहे, गुट पनि हुन्छ, किन हुँदैन। जस्तो मैले प्रक्षेपण गरेका विचारहरूसँग सहमत हुने मान्छेहरू मेरो नजिक आउँछन्, सहमत नहुनेहरू आउँदैनन्। किनकि संसारमा उहिलेदेखि शेक्सपियरले कविता लेखेको बेलामा पनि शेक्सपियरहरूको एउटा ग्रुप थियो, क्रिस्टोफर मार्लोहरूको अर्कै ग्रुप थियो, विवाद भइरहन्थ्यो, त्यहाँ खिचातानी थियो, एग्रिमेन्ट थिएन। दे डिड नट एग्री। युनिभर्सिटी विट भन्ने त्यो बेलामा अर्को ग्रुप थियो, एल्भिसर इज हियर, ही नोज इट। एरिस्टोटल र प्लेटोको पनि दुईटा गुटै हो, एरिस्टोटलियन लाइन छुट्टै डेभलप भयो, प्लेटोको लाइन छुट्टै भयो। र हामीले यो कल्पना गर्नु हुँदैन कि सबै चाहिँ एउटै ग्रुपमा सब एकाकार भएका हुन्छन् र सबैले सबैको चाहिँ मान्छन् भन्ने कुरा मिथ्या र हावा कुरा हो। किनकि तपाईँले एउटा विचारका साथ लिडरसिप गर्नुभएको छ कविताको एउटा भगालो भने त्यो विचारसँग सहमत हुनेहरू तपाईँसँग उभिन्छन्, तिनीहरूले तपाईँको कविताको प्रवर्धन गर्छन्, तपाईँको कविता प्रमोट गरिदिन्छन्, तपाईँको कविता छापी पनि दिन्छन् अथवा भिडियो बनाइदिन्छन् अथवा त्यसमाथि फिल्म बनाइदिन्छन्, प्रवर्धन गरेर लान्छन्। सहमत नहुनेहरू गर्दैनन्। अनि भन्छौँ के भने यहाँ गुट बनायो। गुटको कुरामा त के छ भने हामीले रोकेर पनि रोकिन्न के गुट। यो गुट भन्ने शब्द त्यस्तो होला, तर समूह हुन्छ। तपाईँ एउटा कार्यक्रम गर्नुहोस् त, तपाईँ एउटा कार्यक्रमको आयोजना गर्नुहोस्, सबैलाई बोलाउनुहोस्, तपाईँसँग सहमत हुने मान्छे मात्रै आउँछ क्या, त्यहाँ सहमत नहुने मान्छे आउँदै आउँदैन। मैले पनि कार्यक्रम गरिरहन्छु, हामी कति धेरै कार्यक्रमहरू गर्छौँ, सबै मान्छे आउँछ त मैले निम्ता गरे जति आउँदैन। छोरीकै बेमा पनि निम्तो बाँड्दा मान्छे आउँदैन, गाउँ टोलमा पनि हुन्छ। र यो चिजलाई पीडाको विषय, चिन्ताको विषय लिएर एउटा कवि बस्नु हुँदैन भन्दैछु। किनकि रविन्द्रनाथ ट्यागोर तोरे डाक सुने कोही ना आए तो फिर चलो के लरे। कवितामा हामी भन्छौँ, कवितामा हाम्रो क्लेम छ, लालगोपाल सर पनि हामीसँग आउनुभयो, कवितामा हाम्रो क्लेम छ कि मैले लेखे जस्तो कविता कसैले लेख्दैन, त्यही भएर मेरो कविता विशिष्ट हो भन्ने हाम्रो क्लेम छ। एकातिर भनेको मेरो कथा विशिष्ट छ, मेरो कविता विशिष्ट छ भन्ने क्लेम। सबै मान्छे विशिष्ट छ, सबै मान्छे छुट्टा छुट्टै दिमागको छ, सबै मान्छे छुट्टा छुट्टै स्वभावको छ, सबै मान्छे आफ्नो शैलीको छ। र हामी कल्पना के गर्छौँ भने आफ्नो शैलीको विशिष्ट भएको शैली चाहिँ विशिष्ट दिमाग भएका मान्छे चाहिँ सबै एउटै गुटमा एकाकार हुन् र एउटा वैश्विक कम्युन बनोस् पोइट्सहरूको भन्छौँ, र यसले पीडा मात्रै दिने हो। हेर्नुहोस्,
यसले केही गर्नेवाला छैन, पीडा मात्रै दिन्छ। यो पीडाको स्रोत हामीले आफैभित्र त्यो इन्हिबिसन, त्यो एउटा पीडा र कुण्ठाको स्रोत पाडिराख्नु जरुरी हुँदैन। तपाईँसँग जो सहमत हुन्छन् ती तपाईँसँग आउँछन्, किनभने तपाईँ भन्नु पनि त एउटा इडियोलोजी हो, तपाईँ भन्नु एउटा विचार हो, तपाईँ भन्नु एउटा जात हो, तपाईँ भन्नु एउटा लिङ्ग पनि हो, तपाईँ भन्नु एउटा वर्ग पनि हो, तपाईँ भन्नु एउटा पोलिटिकल एउटा डक्ट्रिन पनि हो, तपाईँ एउटा धर्म पनि हो। र त्यही कारणले मान्छे डिभाइडेड छ संसारमा। मैले डिभाइड हुनुपर्छ भन्ने कुराको वकालत गरिनँ, तर सबै मान्छे एउटै हुनुपर्छ भन्ने कुराको असान्दर्भिकता र त्यसको एउटा आदर्शवाद मैले तपाईँहरू अगाडि निर्भीक भएर कुनै कन्फ्युजन बिना मैले राखेको। यसमा म जवाब दिन तयार छु कि संसारभरिका सबै मान्छे एक हुन्थे भने संसारमा उहिल्यै साम्यवाद आइसक्थ्यो, सब एक, साम्यवाद त्यही हो नि, आएन त। संसारमा एउटा मात्रै भगवान हुन्थे र सब एउटै रिलिजन हुन्थ्यो, एउटै मात्रै रिलिजन हुन्थ्यो, भएन त। शाहिर लुधियानवीले गीत त लेखे, मालिक ने तो सब इंसान को इंसान बनाया, हमने उसे हिंदू या मुसलमान बनाया, कुदरत ने तो बख्शी थी हमें एक ही धरती, हमने भारत कहीं ईरान बनाया। भन्नु त किन कि आखिर भएकै यही छ। नभएको भए त उहिले पृथ्वी एक थियो, कस्तो राम्रो अचेल हेर्नुहोस् न, कस्तो राम्रो हुन्थ्यो, एउटै भगवान, एउटै भाषा, सब कुरो एक हुन्थ्यो। त्यही भएर एस राधाकृष्णनले एक ठाउँ भनेका छन्, एस राधाकृष्णन एजुकेशनिस्ट एन्ड फिलोसोफर सेज, घोड़े तो बहुत रंग के होते हैं, गधे एक रंग के होते हैं। एउटै विश्वास, एउटै चिन्तन, एउटै धरातल त्यो हुँदैन कि प्र्याक्टिकलिटी छैन। त्यो हेर्नुहोस्, वर्ड्सवर्थ लेख्दा पनि त लेग पोइट्स भनेर तीनजनाको समूह थियो त छुट्टै, जो अरूसँग मिल्दैन थिए। वर्ड्सवर्थ, कलेरिज र रोबर्ट साउदीको छुट्टै लेग पोइट्स भन्छ। एजरा पाउन्डहरूले लेख्दा पनि लोस्ट जेनेरेसन भन्थे, फ्रान्समा भेला भएको एउटा ग्रुप थियो त। गर्टुड स्टेन पनि त्यसमा थिइन्, भर्जिनिया वुल्फ पनि त्यसमा थिइन्। भने हामीले रियालिटीलाई हेरेर चाहिँ एक्सेप्ट चाहिँ गर्नुपर्छ भन्ने मेरो। त्यसैले कविहरूले यो भनास होइन, हामी आफ्नो सृजनालाई बलियो बनाउनतिर जाउँ, सृजनामा ध्यान दिउँ। आज एउटा सृजना हामीले हाल्यौँ फेसबुकमा अथवा पत्रिकामा, पढेनन् मान्छेले, आफैलाई गाली गरौँ, होइन नि। एकैखेप लेख्दाखेरि हिरो हुँदैन नि त। म पनि त कनेको कनै छु, मलाई थाहा छ नि त, कहीँ त पुगेको छैन मेरो यात्रा पनि। तर मैले चाहिँ यो साधना छोडेर तपाईँहरूलाई गाली गलोज गर्न थालेँ भने म द्रष्टा हुन सक्दिनँ, स्रष्टा हुन सक्दिनँ। कि मैले त यही 5वटा क्वेसन सोध्छु, मलाई किन पढ्ने त देशले? मसँग के नयाँ दृष्टि छ? छैन। पाश्चात्य काव्य सिद्धान्त पढेको छु? छैन। पूर्वीय काव्य सिद्धान्त पढेको छु? छैन। मसँग त्यो एउटा विलक्षण एउटा भित्रैबाट आउने पनि हुन्छ कि एउटा चाहिँ इन्ट्युइटिभ कवित्व छ, त्यो पनि छैन। के चाहिँ छ त भन्दा आक्रोश छ, भडास छ। त्यो त पत्रिकाले पनि भनेकै छन्, सडकमा नारा लाउने पनि सबले भनेका छन्। अनि म त्यहीँ गएर एकाकार भएको छु भने तपाईँले मलाई पढ्नु भएन भन्ने, तपाईँले नपढ्नु त तपाईँको फन्डामेन्टल राइट्स हो। र तपाईँलाई प्रभावित पर्न नसकेका दिनसम्म मैले कविता लेखेकै गर्नु जरुरी छ नि त। त्यही भएर मैले भन्छु आफ्नो सिर्जनातिर चाहिँ लागौँ। बजारले त के भन्छ के भन्छ के हेर्नुहोस्, हाम्रो नेपालमा र हाम्रो नेपाली यो विश्वमा त सत्य कुरा भन्यो भने पनि क्वेसन गर्ने चलन छ, सत्य नै भन्दा पनि विरोध हुन्छ भने त कवितामा त यति धेरै गुट उपगुट तानातान कति छन् त के कुरा गर्नु, यु ओल नो द्याट। त्यसले गर्दाखेरि यो चाहिँ ध्यान दिनु जरुरी छ। अब म 5-10 मिनटमा 2टा कुरा गर्न चाहन्छु। एउटा, अचेलको पछिल्लो समयको कविताको रुझान के छ, म ट्याक पोइन्टहरूमा मात्रै भन्छु र केही तपाईँहरूका क्वेसन छन् भने त्यो जिज्ञासाहरूलाई सम्बोधन गर्छु। र अर्को, शासन सत्तामा बसेका मान्छेहरूले कवितालाई कसरी मेनिपुलेट गर्छन् र त्यसको विरोधमा कविता कसरी उभिन्छ र उभिनु पनि पर्छ, त्यो अन्तमा भन्छु। अचेलको कविता मेरो बुझाइमा, अचेल हाम्रा अगाडि 2टा ठुला चुनौती छन्। पहिलो कुरो, भन्नुपर्ने जति सबै भनिसके, उहिले सोफोक्लेसकादेखि पालादेखि लेखिएको, यता वाल्मीकिका पालादेखि लेखिएको सबै कुराहरू भनिसके। अब भनिसकेपछि हामी पनि कविता लेख्नु छ। अब त्यही कुरो भनौँ भने पनि ठिस क्रिटिकहरू छन्, पुनरावृत्ति दोष छ, मान्छेले पढ्दैन।
नयाँ कुरो के नै भन्न बाँकी छ र प्रेमको बारेमा, देश प्रेमको बारेमा त्यहाँ पनि समस्या छ भने यो चुनौती हाम्रो अगाडि छ। तर एउटा एउटा चाहिँ म के विश्वास गर्छु, हाम्रो चिन्तन र मेडिटेसन पुग्यो भने नयाँ कुरा भन्न बाँकी छ। तर हाम्रो चिन्तन र मेडिटेसन पुग्दैन क्या। भडास उत्तिखेरै लेखिदिइहाल्छौँ र समस्या हुन्छ। आँसु कवित्वको दोष उत्तिखेरै ड्याङडुङ ड्याङडुङ। अनि त्यहाँ अब हामी त्यहाँ पनि झगडा गर्छौँ, मेरो चाहिँ पढ्दैनन् भन्ने कुरा चाहिँ हो। पढ्दैन नि त मान्छेले कुराहरू। तर केही नयाँ दृष्टि तपाईँले दिनुभयो, उसको पनि जीवनमा काम लाग्ने छ भने किन पढ्दैन? मान्छेले पढ्छ। जङ्गलको झारमा पनि खान मिल्ने छ भने टिपेर ल्याएर तरकारी बनाएको छ मान्छेले। झारमा पनि खान मिल्ने स्वास्थ्यवर्धक केही चिज भेट्यो भने त मान्छेले त उठाएर ल्याएको छ त। भने यो कविताको जङ्गलबाट पनि किन ल्याउँदैन? ल्याउँछ। तर तपाईँले भोलेत्रो दिनुभयो भने ल्याउँदैन। मैले पनि त्यस्तै दिएँ भने लाँदैन, काम लाग्दैन। तर पुदिना दिनुभयो भने त लान्छ नि, यार्सा गुम्बा दिनुभयो भने त लान्छ त। हामीले दिनमा समस्या छ। र अर्को त्यो नयाँ, हामीले कुरै नयाँ दिन सकेनौँ भने नयाँ कम्बिनेसन दिनुपर्छ, जसले दोस्रो अर्थ बोकोस्, तेस्रो अर्थ बोकोस्। कम्बिनेसनै नयाँ दिने, तिनै बिम्ब तिनै प्रकृति। तर नयाँ पर्मुटेसन, नयाँ कम्बिनेसनमा हाल्यो भने त्यसले नयाँ सन्दर्भमा नयाँ अर्थ उत्पन्न गर्न सक्दछ। एउटा चुनौती यो छ, त्यसको सोलुसन पनि भने। दोस्रो चुनौती कविताको भाषालाई लिएर छ। पहिला पहिला संस्कृत बाङमा एउटा भाषा आउँथ्यो, आदि उदो छन्द र लयको काम संस्कृतको शब्द उठाएपछि तमाम हुन्थ्यो। अहिलेको पाठक त्यो भाषाबाट ओरिएन्टेड छैन। संस्कृत शिक्षा र अमरकोशको सिद्धान्त र शिक्षाबाट हामीले हाम्रो पुस्तालाई, मेरै पुस्तालाई पनि र मैले मेरो भाइ पुस्ताहरूलाई वञ्चित गरेको हामीले हो। हामीले खुरुक्क जिम्मेवारी लिनुपर्छ र त्यो ड्यामेज कन्ट्रोल हामीले गर्ने हो। संस्कृतबाट र अमरकोशबाट विमुख गराएको हामीले नै हो। यो भन्नलाई हिचकिचाउनु जरुरी छैन। हामीले जलायौँ संस्कृत, हामीले शिक्षा पद्धतिबाट आउट गऱ्यौँ, के भन्यौँ। आजको कविले त्यही भएर भाषा कहाँबाट टिप्ने त? त्यो अमरकोश पनि छैन र त्यो भव्य इन्फ्लुएन्स भएको कवि जसबाट पुरा जेनेरेसनै इन्फ्लुएन्स होस्, त्यस्तो पनि छैन। छ भने पनि देवकोटाकै समयको कुरो लेख्दा असान्दर्भिक हुन्छौँ हामी। भानुभक्त जति नै ठुला, जति नै महान हुन्, उनकै कुरो लेख्दा असान्दर्भिक हुन्छौँ हामी। गोपाल प्रसाद रिमालकै सिको गर्दा असान्दर्भिक हुन्छौँ हामी। भूपीलाई रिप्रोड्युस गर्दाखेरि, कार्बन कपी गराउँदाखेरि असान्दर्भिक हामी हुन्छौँ। भने हामीले भाषा कहाँबाट टिप्ने? अहिलेको समयमा आजको कवि भाषा कहाँबाट टिपिरहेको छ? भिडबाट टिपिरहेको छ, तरकारी पसलबाट टिपिरहेको छ, जुलुसबाट टिपिरहेको छ। भाषा स्ट्रिटबाट टिपिरहेको छ। पहिला पहिला ग्रन्थबाट टिप्थ्यो, संस्कृतबाट टिप्थ्यो, अमरकोशबाट टिप्थ्यो कविताको भाषा। अचेलको कवि तरकारी पसलबाट, बजारबाट, खसी बजारबाट टिप्दैछ। अब त्यहाँ चुनौती के हुन्छ त भन्दा, पहिला पहिला शास्त्र अथवा संस्कृतबाट टिपेको भाषा आफै साङ्गीतिक, आफै प्राञ्जल, आफै बहुअर्थी थियो, आफै श्लेष हुन्थ्यो, त्यो आफै यमक हुन्थ्यो। अहिलेको भाषा पातलो, खण्डित र फ्रेगमेन्टेड छ। तर यस्तो फ्रेगमेन्टेड भाषा जस्तोको जस्तै उगाएर चाहिँ पाठकहरूलाई दिँदाखेरि पाठकले लिँदैन। यसमा अतिरिक्त सङ्गीत भर्नुपर्ने चुनौती आजका कविहरूको छ। श्रुतिमधुर भाषा, पाठकहरूको भनौँ न त्यो आम भाष्य भन्छु क्या मैले, आम भाष्य, कमन डिक्सन, कमन मेन्स डिक्सन। डिक्सनरी पल्टाएर कविता पढ्दैन जेनेरेसनले अहिलेको। आदर्श पाल्नु नै जरुरी छैन। कविता लेखेछ महेश पौडेलले, क्लिष्ट शब्द हाल्यो, अब डिक्सनरी पल्टाउँछु, त्यो धैर्य छैन। गाडीमा हिँड्दा हिँड्दै फेसबुकमा फ्ल्यास भएर आएको कविता पढ्ने जेनेरेसन हो यो। एउटा युनिभर्सिटीको प्राध्यापक भएर यस्तो कुरा गर्यो भनेर मलाई क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। तर यद्यपि शुद्धम लोक विरुद्धम नाकरणीयम, मैले सत्य कुरा भनेको। किनकि म सयौं युवाहरूसँग कनेक्टेड छु, मलाई थाहा छ नि त लिमिटेसन उनीहरूको। अब उनीहरूलाई अहिले गएर संस्कृत पढ, यो क्लिष्ट शब्द पढ, यो पुरा डिक्सनरी खोलेर चाहिँ त्यो प्रयोगवादका नाममा आएको क्लिष्ट कविताको एउटा पनि लाइन लोकवाङ्मयको स्मृतिमा गएन, यो कुरा लेखेर राख्नुहोस्। नेपाली कवितामा 36 सालदेखि 46 सालसम्म प्रयोगवादी कविताको धेरै ठुलो भँगालो चल्यो, धेरै ठुलो भँगालो चल्यो। तर म यहाँ उभिएर भन्छु, त्यत्रो ठुलो भँगालो चल्यो, त्यत्रा कविहरू आउनुभयो, त्यति ग्रन्थ लेखिए, यति क्लिष्ट लेखेको छ नि त्यो बेलामा कविता, ती सबै कविहरूको नाम चल्यो। सब अहिले म यहाँ भन्दिनँ, धेरै धेरै नाम चलेका कवि, तर एउटा पनि कविता पाठकहरूको स्मृतिमा सुक्ति बनेर बस्न सकेन, क्लिष्टताका कारणले। त्यो
क्लिष्टताका कारणले। र यो म पुरै जिम्मेवारीका साथ भनेको कुरो हो। क्लिष्टता में क्या चीज है? कुछ नहीं। अहिलेको समयको फ्लुडिटीलाई त नाप्नु पर्छ नि त हामीले। यति फ्लुड छ समय, भनौँ न घुँडा धसेर किताब पढ। म त युनिभर्सिटीको टिचर, मैले विद्यार्थीलाई भन्नु त पढ। बरु त्यो विद्यार्थी युट्युब हेर्छ, फेसबुक चलाउँछ, त्यो किताब पढ्नलाई धैर्य छैन। अब हामीले जति कराए पनि यो जेनेरेसन यो डिजिटलाइज भइसक्यो कि त्यसैले डिजिटलाइज जेनेरेसनमा कविताको भाषा पनि कस्तो दिने, सङ्गीत पनि कस्तो दिने, यो कविहरूले बाँच्नु जरुरी छ। यो एक्सपेरिमेन्टली प्रुभड हुन सक्दछ। यसमा हामी भोलि झगडा गरौँ न, तर यो एक्सपेरिमेन्टली प्रुभड फ्याक्ट हो कि अहिलेको युवा पाठकले क्लिष्ट कविता डिक्सनरी पल्टाएर पढ्दैन। त्यसैले उसको भाषामा, यही खण्डित भाषामा जो सडकबाट टिपेका छौँ विलक्षण सङ्गीतका साथ, त्यही भएर हाम्रो कवि अहिलेको समयमा कानको पनि सेन्सिटिभ होस् कि यो शब्द खड्कियो पढ्दा पढ्दै, यो शब्द किरकिर भयो, यो खिरको गाँसमा ढुङ्गा भयो, यो शब्दमा पनि ध्यान दिनु जरुरी छ। सरल तरल भाषामा कहिसकेको, तरल भाषामा विचारले लोडेड, दृष्टिकोणले लोडेड र सत्यताले लोडेड कविता अबको हाम्रो फ्युचर हो। अबको हाम्रो फ्युचरै त्यही हो। त्यतातिर जानका लागि म अनुरोध गर्दछु। अर्को, पहिला पहिला हामी कविता लेख्दिन्थ्यौँ, अहिले कविता लेखिरहँदा हामी जात भएर लेखिरहेका छौँ र कुनै जातको सेन्टिमेन्टलाई हाम्रो कविताले हट गरेको छ कि छैन हेर्नु जरुरी छ। मैले युवाहरूलाई अचेल भन्ने गरेको छु। हिजो एकजना कविले लेख्नुभयो अन्धोपनको कुरा। अन्धो कसलाई भन्नु? पोलिटिकली इन्करेक्ट गर्छ। पुरुष बनेर लेखिराख्दा पुरुषवाद हावी छ कि महिला बनेर लेखिराख्दा महिलावाद, मैले नारीवाद भनिनँ, नारीवादमा सम्मान छ, त महिलावाद छ कि बाहुनवाद छ कि दलितवाद छ कि? हामीले भनौँ न लोकहित सहहित साहित्यको कुरा गरेका छौँ भने यो पोलिटिकल सेन्सिटिभिटी अब हाम्रो कवि र कवितामा आउनु त्यत्तिकै जरुरी छ। भानुभक्तको समयमा गजाधर सोती कि घरबुढी अलग छिन्की रहेछन् भनेर लेख्दा कविता भयो। अहिले लेख्दाखेरि सोती जातका मान्छेहरूको मर्ममा त्यसले हिर्काउँछ त। हामीले सोच्नु पर्दछ त आजको समयमा कसरी पोलिटिकली इन्करेक्ट हुँदै जान्छन् त समय भन्ने कुरा। त्यसैले त्यो पोलिटिकल इन्करेक्सनको कुरामा र नर्मल एबनर्मलको कुरामा पनि लङ्गडाको साथी भनेर लैनसिंह बाङ्देले उपन्यास लेख्दा क्लासिक भयो। अहिलेको समयमा त्यही शब्द हाम्रो किताबको शीर्षक भयो भने लङ्गडाले एउटा बायस्ड एटिच्युड प्रस्तुत गर्दछ ती भनौँ न फिजिकल्ली डिसेबल्ड साथीहरूको, जो अल्टरनेटिभली एबल्ड, डिफ्रेन्टली एबल्ड भन्छौँ, र त्यो समुदाय उसको सेन्टिमेन्टमा अहिले प्रहार गर्दछ भने यो समयले ल्याएको परिवर्तनसँग लेखकले आफूलाई आत्मसात एजुकेट गर्नुपर्दछ। एजुकेट गरेन भने वी विल बी नो भ्याल्यू। र यी तमाम कुरा मैले आज भनेका कुराहरू केन्द्रमा राखेर अनि हामीले आफैले लेखेको कवितालाई भोलि पर्सि एनालाइसिस गरौँ अनि हामीलाई उत्तर आउँछ क्या। किन हाम्रो कविता, मलाई त प्रष्टै थाहा छ मेरो कविता किन पढिरहेको छैन मेरो पाठकले, अहिलेको समयको पाठकले। म कविता वाचनमा जान्छु, वाह नै आउँदैन। युनिभर्सिटीमा पनि क्लास लिँदा पनि सुनाएको सुनाइ गर्छु, मेरो कविता प्रभावहीन किन छ? वेयर एम आई मिसिङ द मार्क? अनि यहाँ चाहिँ आफ्नो कविता पात लेखेर कविताको बारेमा प्रवचन किन दिनुभयो भन्नुभयो भने जब फुटबलर चाहिँ कमजोर फुटबलर हुन्छ ऊ कोच हुँदो रहेछ। शिक्षामा राम्रो टिचर बनिएन भने एजुकेसन डाइरेक्टर हुन्छ यो देशमा, हेर्नुहोस् त्यस्तै कुरा। तर मैले त म कन्फेसन गर्न आएको, मेरो कमजोरी नै भन्न आएको, मैले भनिरहेको छु। यहाँ म चुकिरहेको छु र मेरो चुकाइ थ्याङ्क गॉड यस्तो नहोस् हे प्रभु, तर मेरो चुकाइ र तपाईको चुकाइको बीचमा कतै कतै सामञ्जस्य छ भने तपाईले पनि सोच्नु चाहिँ जरुरी हुन्छ भन्ने आशय हो। मलाई आफैलाई क्रिटिसाइज गर्नलाई कुनै पनि त्यो कुनै घमण्ड, कुनै दम्भ, कुनै केही छैन। मैले भने नि मेरो पहिलो कविता सङ्ग्रह खोजिएन भने दोस्रो पनि खोजिएन, तेस्रो पनि खोजिएन भने मैले बुझ्नुपर्छ कि मैले कविताका नाममा मेरा पाठकहरूलाई धोका गरेको छु र कविताको नाममा शब्दहरूको विभत्स हत्या गरेको छु जसको अधिकार मसँग छैन। यी तमाम प्रश्नहरू हेरेपछि अनि हामीले
बेकारमा क्रिटिक्सहरूलाई गाली गर्ने, बेकारमा अरू कविहरूलाई गाली गर्ने, बेकारमा समयको कसैसँग त फुर्सद छैन कि तपाईँको पछाडि लागेर तपाईँलाई हिर्काएर म त एकदम पात बनाएरै छिर्छु भन्ने। हु हेज टाइम? नोबडी हेज टाइम। मान्छे आफू आफू आफ्नो जीवनलाई उद्घाटित गर्दै, आफ्नो जीवनलाई अझ रिफाइन गर्दै जानमा मान्छे व्यस्त छ भने कोही पनि एउटा क्रिटिक मेरो पछाडि हात धोएर लागेको छ, यसले मलाई सिद्ध्याउन खोज्यो भन्ने तर्कहरूमा कुनै पनि दम छैन। मैले एकदम आधिकारिकताका साथ विथ कन्फिडेन्स तपाईँहरूलाई भनेको, अन्तमा सत्ता र कवितामा दुईटा हुन्छ। कहिलेकाहीँ सत्ताले कविहरूलाई प्रयोग गर्दछ र जनताले बुझ्ने भाषामा आफ्नो गुणगान गराउँदछ। सत्ताले आफ्नो गुणगान गराउँछ, आफ्ना भाटहरू राख्दछ, आफ्ना भाटहरूलाई पैसा दिन्छ, दरबारमा लगेर खुवाउँछ र राजाको गुणगान गराउँछ, अथवा सरकारको गुणगान गराउँछ, अथवा सत्ताको गुणगान गराउँछ र सरकारले जे भने पनि सही भनेर सामाजिक सञ्जालमा पुरा लागेका छन्। एक थरी कविहरू अहिले पनि छन्। अहिलेको सरकारले जे भन्यो कि ब्रह्मवाणी भइगयो, अहिलेका मन्त्रीले जे भन्नुभयो त्यो ब्रह्मवाणी भयो। त्यसलाई कसरी हुन्छ डिफेन्स गर्ने? यो एउटा इडियोलोजिकल्ली लोपसाइडेड र हेजेमोनाइज गरिएको कविलाई सिरियसली कति लिने भन्ने कुरा आफ्नो कुरा हो। तर मलाई मेरो मत सोध्नुहुन्छ भने कवि कहिले पनि एउटा सरकारको पक्ष अथवा विपक्षमा हुँदैन। कवि राम्रो कामको पक्षमा र नराम्रो कामको विपक्षमा हुन्छ। चाहे सत्ताले गरोस् चाहे विपक्षले गरोस्, राम्रो आउँछ भने कविले त्यसलाई एक्नोलेज गर्छ र नराम्रो आउँछ भने कविले ठोक्ने साहस राख्दछ। आफ्नै पार्टीको निकटको सरकार, आफ्नो इडियोलोजीको निकटको सरकार किन नहोस्, त्यो दम कविले राख्नु पर्दछ। राख्दैन भनेदेखि त ऊ फ्री ह्युमेन नै होइन, ऊ त एउटा महला लगाएको गोरु हो। हामी पनि महला लगाएका गोरु हुन्छौँ। त्यो गरी पनि हामी त्यो कुराबाट सर्वथा बच्नु जरुरी छ। सत्ताले त्यसरी मेनिपुलेट गरिदिन्छ र हामी सत्ताले बजाएको बिनमा नाच्न थाल्यौँ भने हामीसँग त्यो अहिलेको कवि हुनुको दृष्टि छैन। धेरै उदाहरण छन्। धेरै धेरै कविहरूलाई सत्ताले मारेको छ। सोक्रेट्सलाई सत्ताले मारेको, विष पिलाएर सोक्रेट्सले युवाहरूलाई भड्काए, जबकि सोक्रेट्सको वकालतै चाहिँ के थियो भने सत्यको वकालत थियो। सिसेरोलाई हात काटिदियो नि, सिसेरोलाई रोमन स्पिकरलाई हातै काटिदियो, पछि हत्या गरेर मारे, किनकि उनी भारी सभामा बोल्थे र युवाहरूलाई सत्यको पक्षमा उभ्याउ, सत्ताको पक्षमा होइन भन्थे। र सत्ता पनि सत्य छ भने हामीले पनि त सपोर्ट गर्ने हो। सत्ता सत्य छैन भने त्यो पार्टीको मेम्बरसिपै हामीसँग किन होस्, विरोध गर्ने। यो कवि हुनुको र एउटा फ्री विल, फ्री वुमेन हुनुको फन्डामेन्टल कुरा मैले तपाईँहरूलाई सुनाइरहेको छु। विलियम वर्ड्सवर्थले एउटा भन्नुभएको थियो फ्रेन्च रिभोल्युसनको बेलामा कि ब्लिस इट वाज इन द्याट डन टु बी अलाइभ। त्यो बेलामा फ्रेन्चको क्रान्ति भएको बेलामा जिउँदो हुनु एउटा बहुत ठुलो आनन्दको कुरा थियो। तर त्यो बेला जवान हुनु त स्वर्गिक कुरा थियो। यो विद्रोह पनि छ कवितामा। एकातिर सत्ताको गुणगानको कुरा मैले सुनाएँ, अहिले त्यसको के सान्दर्भिकता छ र हरेक कुरा विद्रोही नै एङ्गलबाट हेर्नुपर्छ, विद्रोह नै मात्रै हुन्छ भन्ने कुरा पनि होइन। तर जस्टिफाइड छ भने विद्रोह हुन्छ, कविले गर्छ। तर जस्टिफाइड छैन भने त विद्रोह पनि फेरि यस्ता पार्टी पोलिटिकल पार्टीहरूलाई त कविहरूले अगाडिबाट लिड गर्नुपर्ने हो। हामी कहिलेकाहीँ पार्टीले अगाडि लिड गर्छ र हामी पछि एकदम सेउला बोकेर चाहिँ धुपबाती बोकेर हिँड्छौँ। र त्यस्ता कवि कति नै प्यारा किन नहुन्, कति नै नजिकै सम्बन्ध किन नहोस्, साइनो पनि होस्, तर पनि मनमा भित्र उसको कवित्वप्रति विश्वास हुँदैन, त्यो हुँदैन। त्यो एउटा मैले मेरो व्यक्तिगत कुरा भनेर धेरै कविहरू यो कुरामा आई थिङ्क यु एग्री विथ द्याट। टिन्डेल र डोलेट भन्नेलाई मारे मृत्युदण्ड दिइयो। उनीहरूले बाइबलको ट्रान्सलेसन गर्दाखेरि एक दुई ठाउँ मेनिपुलेट गरेका थिए बाइबलको बाणीलाई, जसले मान्छेलाई अहित गर्दथ्यो। बाइबलमा पनि छन्, धर्मग्रन्थमा हाम्रै पनि छन्, महाभारतमा मान्छेलाई विभेद गर्ने टाइपका कुराहरू छन् भने एउटा सचेत कविले त्यसलाई फिल्टर गर्दछ। ट्रान्सलेटरले पनि त्यसलाई मेनिपुलेट गर्न मिल्छ, किनकि मान्छेको हितमा यदि छ भने। युधिष्ठिरले पनि त झुटो बोलेका थिए। युधिष्ठिरले त अश्वत्थामा हतोहतोमा त झुटो जस्तै बोले, झुटै हो। युधिष्ठिर जो हुन् धर्मपुत्र हुन्, उनी त उनले पनि त झुटो बोले यदि मान्छेको हितमा छ भने। एउटा ब्याधाले मृगलाई खेदाउँदै गयो, युधिष्ठिरले देखे मृग उता गएको थियो, ब्याधाले सोध्यो कता गयो मृग भन्दा यता भनेर लगाइदिए जङ्गलमा। मृग गएको थियो उता,
युधिष्ठिरले भने यता। यद्यपि त्यो ब्यादाको मृग खाएर उसको परिवार पाल्ने कुरा त छँदै थियो, बट देन युधिष्ठिरले सोचे यहाँ एउटा मृगको चाहिँ जीवन रक्षा चाहिँ सबभन्दा ठुलो कुरा हो। उसले मृगै खानुपर्छ भन्ने के छ र? च्याउ टिपेर खाए पनि त हुन्छ, साग खाएर पनि बाँच्छ, उसँग विकल्प छ। तर मृगसँग त आफ्नो शरीरको के विकल्प हुन्छ? छैन। युधिष्ठिरले पनि झुट बोले भने टिन्डेल डोलेटले बाइबललाई ट्रान्सलेसन गर्दाखेरि बाइबललाई मेनिपुलेट गरेका थिए, तर सत्ताले घाँटी काटेर मारिदियो त। गर्छ, देश निकाला गर्छ। हाम्रै देशमा मकै पर्व भयो, सिद्धिचरणलाई पनि जेल गरे। त्यस्तो सेन्सरसिपका कति शिकारहरू अहिले पनि हुनुहुन्छ। एउटा दुईटा शब्दहरूलाई लिएर स्पष्टीकरण गर्थे राजाहरूले। अहिले पनि कविहरूलाई, गीतकारहरूलाई समाउने चलन त अहिलेको सरकारमा पनि छ, कतिपय संस्थाहरूमा पनि देखिन्छ। अहिले त्यो संस्थाहरूले पनि गर्छन्, डराउँछन् कवि लेखकहरूसँग, कविताको शक्तिसँग डराउँछन्, एउटा कविको लेखकको लोकप्रियतासँग पनि डराउँछन्। कविताको ल्याकत, कविताको शक्ति र सामर्थ्यलाई यसबाट पनि हामीले बुझ्न सक्दछौँ। मैले धेरै लामो समय लिएँ, करिब 1.5 घन्टा लिएँ। यहाँहरू अमेरिकादेखि, कोरियादेखि, जापानदेखि, भारतदेखि, नेपालदेखि, भनौँ न विश्वभरि जहाँ जहाँ नेपाली कविता प्रेमी हुनुहुन्छ सबैतिरबाट जोडिनुभयो र मैले धारा प्रवाह आफ्ना कुराहरू निर्भीक तरिकाले मैले राखेको छु। आज भनेका कुराको स्पष्टीकरण म भोलि दिउँला, किनकि मैले स्पष्टीकरण नदिएको कुनै दिन पनि छैन र मैले नयाँ साथी नबनाएको र नयाँ कविसँग साक्षात्कार नगरेको पनि दिन पनि छैन र म कुनै न कुनै साहित्यिक कार्यक्रमहरूमा आफूलाई व्यस्त नराखेको दिन पनि छैन, कुनै न कुनै साहित्य कर्ममा म नहुमेको दिन पनि छैन। भने स्पष्टीकरण त के भयो र? इट हेज बिकम ए पार्ट अफ माई लाइफ। स्पष्टीकरण म भोलि दिन्छु, तर अन्तमा यही कुरो दोहोऱ्याउँछु। एउटा संस्था साहित्यकै प्रवर्धनका लागि लेखिन्छ, बनाइन्छ र साहित्यकै कार्यक्रम रोक्छ भने त्यो नियतभित्र समस्या छ। साहित्यकै विकासका लागि संस्था बनाइन्छ र साहित्यकै कुरा कुनै पनि बाधा, कुनै पनि विधानको कुनै पनि धारामा टेकेर होस्, कुनै अधिनियममा टेकेर होस्, कुनै मिटिङको रिजोल्युसनमा होस्, कि साहित्य संस्थाका नेतासँग त त्यो यो हुनुपर्छ कि संविधान जस्तोसुकै किन नहोस्, विधान जस्तोसुकै किन नहोस्, तर इनोसेन्ट कविता विमर्श जारी रहनुपर्छ। इनोसेन्ट कविता विमर्श, कविताका कुरा मेथ्यू आर्नोल्डले यसो भन्नुभयो, प्लेटोले यसो भन्नुभयो, एरिस्टोटलले यसो भन्नुभयो भन्दाखेरि कसरी चुनाव बिथोलिन्छ मलाई थाहा छैन। त म त कल्पना गर्छु यस्ता संस्थाको उच्च नेतृत्वसँग त्यो आँट र हिम्मत हुनुपर्छ, यस्ता रोक्नुपर्छ भनेर देशकै संविधानले भनौँ भने पनि त्यसका विरुद्ध विद्रोह गर्ने शक्ति हुनुपर्छ। अनि पो तर अब अन्तमा होला केही त। तर म आज मैले मेरो वालबाट गरे पनि यो क्रेडिट फेरि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कोरिया चेप्टरका नौजवान युवा साथीहरूलाई नै दिन्छु। उनीहरूले यो वातावरण नबनाएको भए म यसरी मेरै वालबाट सही म लाइभ बस्ने थिइनँ, म मुडमा पनि थिइनँ। यो वातावरण उनीहरूले बनाए। तपाईँलाई सुन्न चाहन्छौँ भने उनीहरू मेरो सम्पर्कमा आए, एउटा प्रेमपूर्ण हामीले एउटा साथ बनायौँ, एउटा साँगो बनायौँ र मैले आफ्ना कुराहरू भन्न पाएँ। विशेष गरी प्रमोद साराङ र तपाईँको टिम, हाम्रो विनोद परिवर्तित भाइ, ग्रिस बाबु गुल्मेली र हाम्रो कोरियाका सम्पूर्ण साथीहरू र सँगसँगै कोरियाका अतिरिक्त देश विदेशबाट जोडिनुभयो नेपालभित्रकै कविहरू कति धेरै जोडिनुभयो। धनराज दाई अहिलेसम्म प्रवेश भाइ, प्रकाश नेपाल, जीवेन सारा सापकोटा, विनोद परिवर्तित, ज्ञानेन्द्र खतिवडा सर, मेरो पिता तुल्य कवि हुनुहुन्छ, यत्रो समय बसेर यहाँले सुनिदिनु भयो। असिमजी, प्रेमित्र, किशोर आचार्य, ढुँडीराज अर्याल सर, पुरुषोत्तम पाण्डे, चुडामणि देवकोटा मेरो अभिभावक हुनुहुन्छ, गीतकार सङ्घको अध्यक्ष पुरुषोत्तम पाण्डे सर, अम्बिका अर्याल कवि हुनुहुन्छ, रेवती रमण सर अग्रज हुनुहुन्छ, सुशील भण्डारी, खुमप्रसाद मेरो बुवा पनि हुनुहुन्छ, ढुँडीराज अर्याल, दीपक घिमिरे, थुप्रै क्वेसनहरू पनि यहाँहरू आएका छन्।
आज चाहिँ क्वेसन एन्सरको सेसन बनाउन चाहिँ अलिक त्यस्तै भयो। अब किनकि अब म प्रश्नहरूतिर लाग्यो भने फेरि अर्को घन्टा जान्छ। म एउटा तपाईँहरूलाई एउटा म वचन के दिन्छु भने कुनै दिन म यसरी आउनेछु जुन दिन मसँग एजेन्डा हुँदैन बोल्नलाई, बिना एजेन्डा आउँछु, एजेन्डै राख्दिनँ। आज त मसँग एजेन्डा थियो, मैले पोइन्ट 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 टिपेर ल्याएँ, म त्यो पोइन्टमै गएर प्रश्न उत्तरहरूमा गएँ। तर कुनै दिन म 0 आवर नो एजेन्डा, कुनै एजेन्डै लिन्न, तर म तपाईँहरूलाई सूचना गरेर आउँछु। एजेन्डा म लिन्न, तर म 1-2 दिन अगाडि नै सूचना गर्छु। म यसरी यो समयमा लाइभ बस्छु, खुला छलफल गर्छु आनन्दले, प्रेमले, किनकि यस्ता छलफलबाट मैले नै सिक्ने हो, मलाई नै त्यो मार्गदर्शन हुन्छ। देख्दा चाहिँ प्रकारान्तमा चाहिँ मैले बोले जस्तो हुन्छ हुनलाई, तर यी मैले तपाईँहरूबाटै सुनेका, तपाईँहरूले नै मलाई विभिन्न भेटघाटहरूमा भनेका अथवा फेसबुकहरूमा भनेका, अथवा हाम्रो संवादमा मैले तपाईँहरूबाटै चोरेका सुनेका कुराहरूमा मैले अलिअलि पढेका 2-4 पानाहरूबाट चिज मिसाएर मैले तेरा तुझको अर्पण क्या लागे मेरा, यहाँको चिज यहाँहरूबाट सिकेको यहाँहरूलाई नै बाँडे। खासमा मसँग बाँड्नैलाई मसँग त्यत्रो केही चिज पनि छैन। म एउटा सिकारु कवि हुँ, सिक्दैछु, र यहाँहरूले यत्रो धैर्यका साथ यति धेरै अहिले पनि भ्युवर्सहरू हुनुहुन्छ, यहाँहरूप्रति नतमस्तक छु, धेरै धन्यवाद व्यक्त गर्दछु र यहाँहरूको दिन शुभ रहोस्। अन्तमा कविताको, साहित्यको, अभिव्यक्तिको स्वतन्त्रताको कुनै पनि बहानामा, कुनै पनि संविधानले, कुनै सरकारले, कुनै सभ्यताले, कुनै विधानले, कुनै भगवानले, कुनै रूढीले, कुनै रीतिले, कुनै पद्धतिले कहीँ पनि त्यसमाथि बन्देज लगाउँछ भने त्यसलाई तोड्नु हामी सबैको आन्दोलन हो। आउनुहोस् यो आन्दोलन सुरु गरौँ र कहीँ कतै साहित्य र कविताको पनि इनोसेन्ट, कहिलेकाहीँ साहित्य र कविता पनि इनोसेन्ट हुँदैन, त्यो लक्षित हुन्छ, त्यो इडियोलोजिकली लोपसाइडेड हुन्छ, त्यहाँभित्र भेस्टेड एजेन्डा हुन्छन्, त्यसले कसैलाई बिगार्न नियत बोकेको हुन्छ। त्यस्ता नियत भएका कुराको त छुट्टै हो, तर त्यो नियत नभएको प्योर पोएट्री, प्योर लिटरेचरको विमर्श कहीँ पनि नरोक्युन्। मैले त सुरु गरेँ यत्तिको जोखिम मोलेर, तपाईँहरू पनि सुरु गर्नुहोस् यो आन्दोलन र अगाडि बढाएको बढाइ गरौँ र हामी नेपाली कविताको अनुहारलाई देशभित्र, देश बाहिर, अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी बीच र अर्को सम्प्रदाय बीच पनि हामी पनि बलिया छौँ, हामी पनि शक्तिशाली छौँ, हामीलाई पनि पढ्नुहोस् भन्ने आत्मविश्वासका साथ हामी आफैलाई विश्वव्यापीकरण गरौँ, अगाडि बढौँ। यो सम्पूर्ण प्रेम र आह्लादका लागि नतमस्तक छु। धेरै धन्यवाद। आफ्नो समयअनुसार शुभरात्रि, शुभ अपराह्न, शुभ बिहानी, धेरै साधुवाद, नमस्कार।